त्यसको चाहिँ उल्लङ्घन गर्ने, उल्लङ्घनकर्तालाई सजाय गर्ने सम्मको कुराहरू यसले समेट्छ भनेपछि क्रिमिनल ल आफैमा यसको एउटा कम्पोनेन्ट हो। यो क्रिमिनोलोजी प्रारम्भमा समाजशास्त्रको विषय हो। यो छुट्टै डिसिप्लिन हुनुभन्दा अगाडि सोसियोलोजी अन्तर्गत क्रिमिनोलोजीलाई बुझिन्थ्यो, किनभने अपराध भनेको सोसियल फेनोमेनन हो, सोसाइटीमै हुन्छ भनेपछि सोसाइटी अथवा सोसाइटीको बारेमा अध्ययन गर्ने विषयले अपराधको बारेमा अध्ययन गर्थ्यो। त्यसो हुँदाखेरि यो छुट्टै डिसिप्लिन थिएन, पछि यो एउटा छुट्टै डिसिप्लिनको रूपमा लिन थाल्यो। टर्मिनोलोजीको हिसाबले यसलाई क्रिमिन प्लस ओलोजी दुईटा शब्दबाट हेरिन्छ। अपराधको बारेमा चाहिँ अध्ययन गर्ने शास्त्र भन्ने यसमा बुझिन्छ। यस अन्तर्गत क्रिमिनोलोजी अन्तर्गत पेनोलोजी पनि पर्छ, भनेको दण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञान पनि पर्छ। यस अन्तर्गत भिक्टिमोलोजी पनि पर्छ, पीडित राजशास्त्र सम्बन्धी अध्ययन गर्ने विषय पनि पर्छ। र यस अन्तर्गत जुबिनाइल जस्टिस सिस्टम, जुबिनाइल डेलिन्क्वेन्सी पनि पर्छ। यी तीनवटा विषयलाई यसले कभरेज गर्छ। यद्यपि यी भित्रका यी कम्पोनेन्टका विषयहरू छुट्टै डिसिप्लिन हुनुपर्छ भन्ने बौद्धिक जगतमा आवाजहरू उठ्न भने थालेका छन्। तथापि अहिलेसम्म क्रिमिनोलोजीकै विषयवस्तुभित्र पेनोलोजी, भिक्टिमोलोजी र जुबिनाइल डेलिक्वेन्सीलाई लिइन्छ। अब यसलाई हामीले अलिकति परिचयात्मक हिसाबबाट सुरु गरौँ। बुझ्नको लागि यो अपराध नै यसको केन्द्रीय विषयवस्तु, अपराध यो शब्द नै यसको केन्द्रीय विषयवस्तु। अर्थात् अपराध भनेपछि अब त्योसँग जोडिएका अरू शब्दावलीहरू योसँग स्वतः हुन्छ। अपराध भनेपछि इकर लगाइदियो भने अपराधी भयो, अपराध, अपराधी, अपराधीलाई गरिने व्यवहार, राज्यले गर्ने व्यवहार। अघि हामीले यो विषयवस्तु अन्तर्गत के पर्छन् भन्ने कुरा हेर्दै जाँदाखेरि त्यहाँ दण्ड विधान थियो। त्यो दण्ड भनेको कसका लागि? अपराधीको लागि। अपराध, अपराधी र अपराधका कारण, अपराध निवारणका उपाय, यो सबै विषयसँग सम्बन्धित अध्ययन गर्ने विषय नै चाहिँ अपराधशास्त्र हो भन्न सकिन्छ। अब अपराधशास्त्रले पछिल्लो दिनमा अपराधलाई एउटा सामाजिक रोगको रूपमा चाहिँ लिएको छ। प्रारम्भमा अपराधशास्त्र अन्तर्गत अपराध के थियो? अपराध भनेको भूत प्रेतको खेल। मान्छेको शरीरमा भूत प्रेतको प्रवेश गरेपछि अपराध हुन्छ भन्ने प्रारम्भिकदेखि अहिलेसम्म आइपुग्दाखेरि अपराध भनेको रोग हो, एउटा मनोवैज्ञानिक एउटा समस्या हो, सामाजिक एउटा रोग हो भन्नेसम्म यो अपराधशास्त्रको यात्रा तय भएको पाइन्छ। र अपराधलाई संक्षिप्तमा अहिले हामी अपराधको परिभाषा पढ्दाखेरि र अपराधका चाहिँ विभिन्न कारणहरू, स्कुलहरू पढ्दाखेरि छुट्टा छुट्टै रूपमा हामी हेर्छौँ। अहिले भने प्रारम्भिक परिचय हामी गराउँदैछौँ यो विषयवस्तुलाई। अपराध नै यसको केन्द्रीय विषयवस्तु हुन्छ भनिसकेपछि अपराध के हो भन्ने सम्बन्धमा यसले खोजी गर्छ। सामान्यतः अपराध मानिसका अवांछित क्रियाकलाप, वाञ्छना नगरिएका, अपेक्षा नगरिएका, नचाहिएका, चाहना नगरिएको तर समाजले बाध्यात्मक रूपमा भोग्नु परिरहेको। चाहना चाहिँ होइन, समाजको पनि चाहना छैन तर समाजले भोग्नु परिरहेको छ, त्यो चिज के हो? अपराध हो। मानिसका त्यस्ता अवांछित क्रियाकलाप, वाञ्छना नभएका क्रियाकलापहरूलाई हामीले अपराधको रूपमा अपराधशास्त्र अन्तर्गत हेर्न सक्छौँ। यसको टर्मिनोलोजी कोइन गर्ने विद्वान राफेल गारोफालो रहेछन्। 1885 उनी चाहिँ 1852 देखि 1934 का व्यक्ति टर्मिनोलोजीको हिसाबले। र विगतका दिनमा अपराधशास्त्र चाहिँ क्राइम र क्रिमिनलमा मात्र केन्द्रित थियो भनेदेखि आजभोलि अपराधशास्त्रको विषयवस्तु चाहिँ कजिसन अफ क्राइम र क्रिमिनल मात्रै होइन। क्राइम कसरी हुन्छ, किन हुन्छ, के कारणले अपराध समाजमा जन्मिन्छ र त्यसको रियाक्सन कसले गर्छ,
कसरी गरिन्छ त्यसका सिद्धान्त के हुन्, रियाक्सन र क्रिमिनल ल मेकिङ प्रोसेसका कुरो र क्रिमिनल ल पनि एउटा चाहिँ ऱ्यासनल लको रूपमा रहनुपर्छ भन्नेसम्मका विषयवस्तुहरू यसले चाहिँ मोटामोटी रूपमा समेट्ने गर्दछ। र यसका दुईटा पाटा छन्, क्रिमिनोलोजीका दुईटा चाहिँ टु साइड्स अफ सेम कोइनको रूपमा हामीले के पाउँछौँ भने एउटा दण्डात्मक, एउटा करेक्टिभ सुधारात्मक। दण्ड पनि हुनुपर्छ, सुधार पनि हुनुपर्छ, यी दुईटा कुरा सँगसँगै जानुपर्छ भन्ने मान्यता अहिले आएर विकास भएको। प्रारम्भिक दिनमा सुधारात्मक कुरो थिएन, दण्डात्मकको विषयवस्तुमा मात्रै केन्द्रित थियो। र यति बेसिक चाहिँ यसको चाहिँ अवधारणापछि अब हामी परिभाषातर्फ लागौँ। परिभाषामा परीक्षामा लेख्ने नै खालको परिभाषा चाहिँ सदरल्यान्डको परिभाषालाई भन्न सकिन्छ। यो परिभाषा धेरै लोकप्रिय पनि छ, वैज्ञानिक पनि छ। यसले ठ्याक्क क्रिमिनोलोजी के हो भन्ने कुरो बुझ्नुलाई सहायता गर्छ। यहाँहरूले हेर्नुभएकै छ, मैले केवल सम्झाइदिने मात्रै हो। सदरल्यान्ड के भन्छन् त भन्दाखेरि क्रिमिनोलोजी इज द बडी अफ नलेज। बडी अफ नलेज पहिलो कुरो त ज्ञानको एउटा चाहिँ समष्टि हो, बडी हो भन्छन्। रिगार्डिङ केसँग सम्बन्धित त भन्दा रिगार्डिङ डेलिक्वेन्सी एन्ड क्राइम। डेलिक्वेन्सी एन्ड क्राइम यो दुईटा टर्मिनोलोजी छ यसमा। डेलिक्वेन्सी भनेको बालबालिकाले गर्ने विजयलाई डेलिक्वेन्सी भनिन्छ, कानुनको दण्डमा परेको बालक पनि भनिन्छ। बालबालिकाले गर्ने कुरो क्राइम हुँदैन। क्राइम र डेलिक्वेन्सी एज अ सोसियल फेनोमेना भनेर उल्लेख गर्छ। भनेको एउटा सामाजिक विषयवस्तुको रूपमा अपराध र चाहिँ बाल विजयसँग यो सम्बन्धित एउटा ज्ञानको चाहिँ भण्डार हो भनेर यिनले भनेका छन्। यसमा के समाहित हुन्छ त भन्ने सन्दर्भमा सदरल्यान्डको परिभाषामा भनिएको छ, इट इन्क्लुड्स विदिन इट्स स्कोप द प्रोसेस अफ मेकिङ लज। कानुन बनाउने प्रक्रिया एउटा समाहित हुन्छ। कहाँबाट यिनले सुरु गरे? क्रिमिनोलोजी भनेको कानुन बनाउने प्रोसेसबाट सुरु हुन्छ। त्यसपछि कानुन बनिसकेपछि ब्रेकिङ अफ लज, अब कानुन उल्लङ्घन गर्ने कुरो हुन्छ। क्रिमिनोलोजी भनेपछि कसै न कसैले फौजदारी कानुन उल्लङ्घन गर्छ भन्ने कुरा यसमा आउँछ। एन्ड त्यसपछि के हुन्छ त भन्दा बनियो कानुन, गरौँ कसैले उल्लङ्घन, अब के हुन्छ? रियाक्सन, स्टेटको तर्फबाट गर्ने रियाक्सन, रियाक्टिङ टुवार्ड्स द ब्रेकिङ अफ ल। कानुनको उल्लङ्घन कर्तालाई राज्यले गर्ने प्रतिक्रिया चाहिँ यसमा पर्छ भनेर सदरल्यान्डले भने। मैले सर एकचोटि फेरि भनिदिन्छु, क्रिमिनोलोजी इज द बडी अफ नलेज रिगार्डिङ। यहाँले हुनुभयो सक्नुभयो भने टिप्नु ठिक छ, आफूलाई चाहिँ सजिलै हुन्छ त्यो पढ्दाखेरि टिपेको कुरो। सक्नु भएन भने पनि मैले एउटा सानो रिपोर्ट योसँग सम्बन्धित ल्याइदिएको छु, कपी गरेर लान सक्नुहुन्छ है। चिन्ता नगर्नु होला, केही कुरा छुट्यो भने पछि कपीबाट हेर्न सकिहाल्छ। Criminology is the body of knowledge regarding delinquency and crime as a social phenomenon. It includes within its scope the process of making laws, of breaking laws, and reacting towards breaking of laws. भनेर परिभाषा गरेको छ। यही परिभाषालाई तिरफार गरेर लेख्दाखेरि धेरै कुरा आउँछ। अन्य परिभाषाहरू यहाँहरूले एड गर्नलाई अब यहाँले अध्ययन गरिहाल्नुहुन्छ। मैले यहाँ धेरै कुरा थपिनँ। स्कोपको कुरो छ त्यहाँ कोर्समा। स्कोप, क्रिमिनोलोजीको स्कोप के हो त भन्दा यो आफैमा एक्सटेन्सिभ स्कोपको विषय। यसको यति हो सीमा भनेर भन्न सकिँदैन, किनभने यसमा क्रिमिनल ल पनि छ, क्राइम छ, क्राइम गर्ने व्यक्ति छ, क्राइमसँग बनाउने कानुनको कुरो छ, कानुन बनाउने चाहिँ निकाय होला। यी सबै कुराहरू चाहिँ यससँग चाहिँ जोडेर आउने भएको हुनाले यसलाई एउटै कुरा, थोरै कुराहरूबाट, लिमिटेड कुराबाट लिस्टेड गरेर चाहिँ यसको स्कोप निर्धारण गर्न सकिँदैन भनेर चाहिँ यसमा देखिन्छ। एक्सटेन्सिभ नेचरको हुन्छ यो चाहिँ
सोसाइटीको स्ट्रक्चरको हरेक कुराहरूसँग यसको सम्बन्ध रहन्छ। यसलाई सोसियोलोजी अफ ल एउटा बुदागत रूपमा हामीले भन्दा एउटा स्कोप सोसियोलोजिकल पर्सपेक्टिभबाट हेर्न सकिन्छ। सोसियोलोजी अफ ल भनेको कानुनको समाजशास्त्र एउटा स्कोप हो भने दोस्रो इटियोलोजी अफ क्राइम भनिन्छ। त्यो भनेको अपराधको व्यवस्थित अध्ययन गर्ने विषय पनि यसको स्कोपमा पर्छ। एउटा सोसियोलोजी अफ ल, अर्को इटियोलोजी अफ क्राइम। त्यसमा तेस्रो कुरो पेनोलोजी। अघि हामीले प्रारम्भमा पनि भनेका थियौँ पेनोलोजी दण्ड सम्बन्धी विषयवस्तु। यहाँ बत्ती छैन। चौथो कुरो यसको स्कोपमा नलेज पर्छ। नलेज भनेको अपराधशास्त्र आफैमा एउटा छुट्टै ज्ञानको विषय हो। यही ज्ञानबाट नै यो अपराधशास्त्रसँग सम्बन्धित विषयहरूको अध्ययन हुन्छ। यो अपराधको नियन्त्रण गर्ने कुराहरू यही क्रिमिनोलोजीबाटै चाहिँ हुन्छ। त्यसो हुँदाखेरि यो एउटा नलेजको सेक्टरसँग पनि सम्बन्धित छ। यसको स्कोप यसरी हेर्दा इन्टरडिसिप्लिनरी छ। धेरै विधाहरूसँग बहुविधागत यसको चाहिँ तादात्म्यता र अन्तर सम्बन्ध यसको देख्न पाइन्छ। र अन्त्यमा यसको विषय चाहिँ साइन्टिफिक स्टडीसँग पनि छ, किनभने अपराधको अनुसन्धान हकीकतसँग विज्ञानको कुरो वैज्ञानिक रूपमा अध्ययन गर्ने कुरो एउटा पाटो छँदैछ। सोसियल साइन्सको कुरो अर्को प्योर साइन्स पनि यसमा जोडिएर आउँछ। जस्तो कुटपिट हुन्छ, अङ्गभङ्ग हुन्छ, कर्तव्य ज्यान, मान्छेको मृत्यु हुन्छ, करणीजन्य कसुरहरू हुन्छन्। यी विषयवस्तुहरूमा प्योर साइन्स हामीले मेडिकल टेस्टहरू पनि गर्छौँ नि, यो मेडिकल साइन्ससँग पनि यसको चाहिँ सम्बन्ध रहन्छ। प्योर साइन्ससँग पनि यसको सम्बन्ध रहन्छ भनेर हामीले यसको चाहिँ स्कोप पत्ता लगाउन सक्छौँ। अब युटिलिटीको कुरा गरौँ छोटकरीमा। यसको उपयोगिता के छ त, यसले के गर्छ, के फाइदा दिन्छ, यो कहाँ कहाँ चाहिँ प्रयोग हुन्छ भन्दाखेरि अघि भनेकै कुरा हो। प्रकारान्तरले यसलाई बुझौँ। अपराध र अपराधीको बारेमा यसले चाहिँ ज्ञान दिन्छ। एउटा युटिलिटी फ्याक्टर यो रहेको पाइन्छ भने अर्को यसको युटिलिटी सोसाइटीलाई स्थिर राख्नु। स्थिर के सेन्समा भने कम्पेरेटिभली स्थिर। कम्पेरेटिभली भनेको अपराधको मात्रा नबढ्ने, समाजको अरू विकासलाई नै रोक्ने भनेको होइन। अन्य विकासका गतिहरू हुन्छन् तर नेगेटिभिटीलाई रोक्ने, नेगेटिभिटी चाहिँ स्थिर हुने, अपराधको मात्रा बढ्न नदिने, समाजलाई एउटा स्थिर राख्नको लागि चाहिँ यसको चाहिँ युटिलिटी रहन्छ भने अर्को यसको दक्ष सेवा। क्रिमिनोलोजीको चाहिँ युटिलिटी भनेको यहाँहरूले क्रिमिनोलोजी पढ्दै हुनुहुन्छ, भोलि मास्टर्स गर्नुहुन्छ, एउटा चाहिँ एक्सपर्ट भएर निस्किनुहुन्छ। यही नै एउटा चाहिँ उदाहरण हो। दक्ष सेवा पनि यसले दिन्छ। अर्को समाजमा सहनशीलताको विकास गर्न पनि क्रिमिनोलोजी आवश्यक पर्छ, किनभने क्रिमिनोलोजी यस्तो विषय हो जसले निरन्तर अध्ययन गरिरहन्छ। एकपटक कुनै सिद्धान्त स्थापित गरिदिएर छोडेर लु यो पढ यही हो क्रिमिनोलोजी भन्ने हुँदैन। अध्ययन भनेको समय, सन्दर्भ, समाज सापेक्ष निरन्तर गइरहने विषय भएको हुनाले समाजमा चाहिँ अब अहिले आएर यो अध्ययनको क्रममा अहिले आएर कहाँ आइपुग्नु त हामी भन्दाखेरि प्रारम्भिक दिनमा कठोर सजाय दिनुपर्छ अपराधीलाई भन्ने चाहिँ मानिन्थ्यो भने अहिले अपराधी पनि त्यही समाजको मान्छे त हो नि, त्यसलाई पनि सुधार गर्न सकिन्छ। उसलाई पनि त असल नागरिक बनाउनुपर्छ। त्यसलाई किन बाहेक गर्ने, सोसाइटीले नै हामी उसलाई चाहिँ उपचार गरौँ, उसलाई हामी एक्सेप्ट गरौँ। यति साह्रो चाहिँ उसलाई चाहिँ नेग्लेक्ट गर्नु हुँदैन। एउटा सहनशीलता त, एउटा हदसम्मको सहनशीलता त चाहियो नि। जेलबाट आएको मान्छे भनेपछि छिछि दूर नगर्ने, उसलाई स्वागत गर्ने, उसलाई ऊ अब सुध्रेर आयो भन्ने, अथवा उसलाई पनि एउटा चाहिँ स्पेस दिने, यो एउटा चाहिँ सोसाइटीलाई पनि सहनशीलता आवश्यक पर्छ। यो सहनशीलताको विकास गर्न पनि क्रिमिनोलोजी आवश्यक हुन्छ। र अर्को यसको युटिलिटी भनेको अघि हामीले कुरा गर्दा जुबिनाल डेलिक्वेन्सीको विषय उठाएका थियौँ। बाल अपराध भनिँदैन, शब्दगत रूपमा भन्न मिल्दैन। बाल विजयकर्ता भनिन्छ। अझ त्योभन्दा पनि बाल गल्ती पनि भनिँदैन। बाल बालिकाले गल्ती गरेका पनि होइनन्, विजय गरेका पनि होइनन्, अपराध गरेका त हुँदै होइनन्।
उनीहरू खालि विवादमा परेका मात्रै हो, कानुनसँग विवादमा परेका, केही गरेका होइन। उनीहरू स्वाभाविक कार्य गरेका हुन्छ, उनीहरूको नेचरै त्यस्तै हो। वयस्क जस्तो कहाँ हुन्छ बालबालिका, छुट्टै हुन् उनीहरू। उनीहरूले गल्ती गरेको होइन, विजय पनि होइन, उनीहरू त खालि विवादमा तानिएका मुसिएका मात्रै हुन् भनेर यसरी विवादमा मुसिएका व्यक्तिलाई र कानुनको उल्लङ्घन जानाजान विलफुलनेसले चाहिँ गर्ने व्यक्तिलाई गर्ने राज्यको विवाद फरक हुनुपर्छ भन्ने सिकाउने विषय के हो भन्दाखेरि यही क्रिमिनोलोजी हो। बाल अपराधलाई, बाल विजयीलाई, एउटा कानुनको चाहिँ द्वन्द्वमा परेका बालबालिकालाई पृथक व्यवहार गर्नुपर्छ है भन्ने कुरो यस अन्तर्गत आउँछ। युटिलिटी मैले यति निवेदन गरेँ। अब म यहाँहरूलाई लैजान्छु स्टडी मेथड अफ क्रिमिनोलोजी। यहाँहरूले बुझ्नुभएकै छ, रिसर्च पढ्नु भएको छ, मास्टर्स डिग्रीमा अथवा ब्याचलरमै पनि रिसर्चका कतिवटा मेथड हुन्छन्, कतिवटा अझै स्पेसिफिक गर्दा के हो, अरू विषय अरू त्यसैभित्र पर्छ। डक्ट्रिनल भनेको बसी गर्ने, आर्म चेयर पनि गर्ने, लाइब्रेरी युज गर्ने, किताबहरू कन्सल्ट गर्ने, कम्पेरिटिभ गर्ने, डिस्क्रिप्टिभ गर्ने, हिस्टोरिकल गर्ने होइन, बसी किताबहरू हेर्ने, केसहरू हेर्ने, यसबाट एउटा निष्कर्षमा पुग्ने भनेको डक्ट्रिनल हो। अर्को यसको फरक भनेको इम्पेरिकल, त्यो भनेको व्यवहारिक गर्ने, फिल्डमा गएर गर्ने, वास्तविक घटना हेर्ने के भएको छ भन्ने कुरा होइन। त्यो यी दुईवटा विषय रिसर्च, यसको रिसर्चको जुनसुकै रिसर्चको मेथोडोलोजी पनि यही हो। क्रिमिनोलोजीको चाहिँ रिसर्च गर्दा पनि यही मेथोडोलोजी अप्नाइन्छ। डक्ट्रिनलमा के पर्छ, एउटा चाहिँ एनालिटिकल पर्छ, विश्लेषण गरेर गर्ने, अर्को हिस्टोरिकल पर्छ, पहिलेदेखि कस्तो भएको रहेछ हेर्ने, अर्को कम्पेरिटिभ पर्छ, एक देश अर्को देशको कानुनी व्यवस्थाको बारेमा तुलना गरेर हेर्ने विषय पर्छ। र अर्कोमा एम्पेरिकलमा के पर्छ, व्यक्तिगत घटना, केस स्टडी मेथड भनेको कुनै इन्स्टिट्युसन अथवा कुनै परिस्थिति अथवा कुनै व्यक्तिको बारेमा इनडेप्थ स्टडी, त्यसैले मात्रै एउटा एन्टिटीलाई लिएर इनडेप्थ स्टडी गर्ने। केस स्टडी के हो, प्र्याक्टिकल, यो इम्पेरिकल भयो। स्ट्याटिस्टिक्सहरूको चाहिँ डेटाहरू कलेक्सन गरेर त्यसलाई एनालाइसिस गर्ने, स्ट्याटिस्टिकल मेथड भयो। त्यसपछि सर्वे मेथड हो, सर्वेक्षण गरेर गर्ने। र अर्को भनेको एक्सपेरिमेन्टल भनेको प्रयोगात्मक, दुईवटा ग्रुप अथवा एकभन्दा बढी ग्रुप राख्ने, कुनै ग्रुपलाई कन्ट्रोल ग्रुपको रूपमा लिने, कुनैलाई फ्री ग्रुपको रूपमा लिने, र दुईवटा ग्रुपको बिचमा तुलना गरेर चाहिँ एउटा चाहिँ निष्कर्ष निकालिने विधि यस अन्तर्गत पर्छ। मैले यो विषयलाई धेरै लामो मैले वाचन गरेँ है। अब युनिट 2 लाई हेरौँ। नेचर प्रकृति क्रिमिनोलोजी चाहिँ एक्सपेन्सिभ नेचरको अगाडि भन्नु होइन, त्यसको प्रकृति स्वभाव चाहिँ के हुन्छ भन्दाखेरि बहुविधागत हुन्छ। क्रिमिनोलोजी नेचर भनेपछि कहाँबाट बुझ्नुपर्छ भने हामीले जुन परिभाषा यसको छ, पारिभाषिक शब्दबाट पनि यसको नेचर बुझिन्छ। आखिर त्यही नेचरलाई परिभाषामा राखेको त हो। यसले चाहिँ फौजदारी कानुनको निर्माणको कुरो गर्छ, फौजदारी कानुन उल्लङ्घनकर्ताको विषयमा कुरो गर्छ, र फौजदारी कानुन उल्लङ्घन गर्ने व्यक्तिलाई चाहिँ प्रतिक्रिया गर्ने विषयसँग यसको सम्बन्ध रहन्छ। युनिट 2 लाई जब हेरौँ हामी, नेचर त्यहाँ आउँदैछ। नेचर भन्ने कुरो युनिट 2 मै छ, राइट। नेचर अफ क्रिमिनल ल, मोडर्न ब्रेन भन्ने छ है। यो विषयवस्तु अझ त्यसमा थप्दाखेरि नेचर स्वाभाविक रूपमा यो युनिभर्सल नेचरको हुन्छ। सबैतिर क्रिमिनोलोजी को विषयवस्तु चाहिँ महत्त्व रहन्छ, युनिभर्सल नेचरको हुन्छ एउटा। यो चाहिँ प्रारम्भिक दिनमा यसको अध्यापन गर्ने, प्रारम्भिक दिनदेखि अहिलेसम्म आधुनिक समाजसम्म यसको चाहिँ एउटा चाहिँ अध्यापन भइआएको छ। विकसित होस् या अविकसित होस्, सबै समाजमा चाहिँ यो क्रिमिनोलोजीको चाहिँ अध्ययन आवश्यक हुन्छ। र
यो चाहिँ कस्तो भनेदेखि चेन्जिङ नेचरको पनि हुन्छ, परिवर्तनशील पनि हुन्छ। अघि नै पनि हामीले भन्यौँ यति हुन यसका सिद्धान्त, यही हो अपराधको कारण, अपराधी भनेकै यही हो, अपराध भनेकै यति हुन् भनेर कहिले फिक्स हुँदैन। किनभने नयाँ नयाँ अपराधहरू जन्मिरहन्छ, अपराध गर्ने तरिका मोडस अपरेन्डी पनि दिन प्रतिदिन चेन्ज भइरहन्छ, नयाँ तरिकाले अपराधहरू गरिरहन्छन् र यो समय र समाजको सापेक्षतामा चाहिँ यसको स्वभाव पनि, क्रिमिनोलोजीको स्वभाव पनि, एज वेल एज क्रिमिनल लको स्वभाव पनि त्यही रूपले चाहिँ परिवर्तनशील भइरहन्छ। यी यसका चाहिँ मूलभूत प्रकृतिहरू हुन्। अब हामीले परिभाषाबाट पनि हेरौँ यसलाई। अपराधको परिभाषा हेरौँ। उसमा अपराधको परिभाषा भनेको छ डेफिनेसन अफ क्राइम। अपराधको परिभाषा यहाँहरूले एउटा दुईटा विद्वानका, कुनै पनि विद्वानका परिभाषा राखेर अनि आफ्नो कुरो राखिदिनुभयो भने त्यो परिभाषा परीक्षामा राम्रो हुन्छ। सकेदेखि त्यो परिभाषालाई चाहिँ विश्लेषण गरेर के कमी छ, अर्कोकोमा के बढी छ, त्यो तुलना गर्दै अनि आफूले त्यसलाई पूर्णता दिने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। म यहाँ केही परिभाषा र पारिभाषिक शब्दहरू यहाँहरूलाई चाहिँ सेयर गर्छु। हामीले भन्यौँ अवांछित क्रियाकलाप हो अपराध भनेको, मान्छेले नचाहेको, सोसाइटीले नचाहेको क्रियाकलाप हो, तर समाजले चाहिँ बाध्य भएर सहनु परिरहेको अवस्था हो भनेर चाहिँ विद्वानहरूले यसलाई भन्ने गरेका छन्। समाजको चाहिँ त्यसरी चाहिँ एउटा समाज स्वीकार्य एउटा चाहिँ स्तर हुन्छ। समाजले आफूले कति कुरा चाहिँ स्वीकार गर्ने, कति कुरा अस्वीकार गर्ने भन्ने एउटा नर्म्स डेभलप गरेको हुन्छ। कुनै लिखित भन्दा पनि मोरल्ली एउटा चाहिँ भ्यालु बेस भएर अथवा मोरालिटी बेस भएर नर्म्स बनाएको हुन्छ सोसाइटीले। त्यो नर्म्स भन्दा बाहिर गएको कुरालाई चाहिँ सोसाइटीले के भन्छ त भन्दा अपराध हुन्छ। यो चाहिँ सोसियल पर्सपेक्टिभबाट मात्रै हो। तर अपराध हामीले भन्दाखेरि, बुझ्दाखेरि, यसरी बुझे पनि हामीले अपराधको परिभाषा गर्दा भने कानुनी पर्सपेक्टिभबाट गर्नुपर्छ। अपराध के हो त भन्दाखेरि अपराध भनेको कानुनी दृष्टिकोणमा फौजदारी कानुनको उल्लङ्घन मात्रै अपराध, अरू कुनै कार्य अपराध होइन। समाजले जतिसुकै राम्रो भनोस् या नराम्रो भनोस्, फौजदारी कानुन उल्लङ्घन भएको छैन भने लिगल पोइन्ट अफ भ्यूबाट त्यो अपराध होइन। तर अरू पर्सपेक्टिभबाट, सोसियल पर्सपेक्टिभबाट सोसाइटीले अवांछित मानेको कार्य अपराध हुन्छ होइन। साइकोलोजिकल पर्सपेक्टिभबाट चाहिँ लिगल्ली म्याच नहुन पनि सक्छ। त्यसलाई चाहिँ छुट्टै किसिमले चाहिँ अपराधको रूपमा विभिन्न विषयवस्तुको हिसाबले अपराधलाई परिभाषा गर्न सकिन्छ। कानुनी परिभाषामा के हो त भन्दा फौजदारी कानुनको उल्लङ्घन नै अपराध हो। कानुनले निषेध नगरेको, कानुनले कुनै कुरा निषेध गरेको छैन, जतिसुकै हानिकारक भए पनि त्यो वास्तवमा अपराध हुन्छ। निषेध छैन तर हानिकारक भए पनि त्यो अपराध हुँदैन। फौजदारी कानुनले निषेध गरिसकेपछि जतिसुकै फाइदा होस् त्यो अपराध हुन्छ। त्यसरी हामीले कानुनी रूपमा हेर्नुपर्छ। वास्तवमा के हो त त्यो फौजदारी कानुनले पनि कहाँबाट ल्याउँछ त अपराध यो भनेर भन्ने आधार चाहिँ के हो त भन्दा त्यही सोसाइटी हो। त्यही सोसाइटीलाई हेरेर नै गर्छ। फौजदारी कानुन कुनै छुट्टै विषय, सोसाइटी छुट्टै होइन। त्यही सोसाइटीले के मानेको छ स्ट्यान्डर्ड त्यसलाई ल्याएर लमा इन्टरप्रेट गर्ने नै हो। मोरालिटीको स्ट्यान्डर्ड के छ, मोरल्ली कुन कुरालाई रङ भनिन्छ, कुन कुरालाई राइट भनिन्छ, त्यो कुरा हेरेर नै फौजदारी कानुनले चाहिँ अपराध घोषित गर्छ। कहिलेकाहीँ सोसाइटीले इमोरल भनिरहेको हुन्छ, क्रिमिनल लमा इन्कर्पोरेट भइ नसकेको अवस्था पनि हुनसक्छ, त्यस्तो पनि हुन्छ। तर फौजदारी कानुनले आफूमा समाहित गरेपछि मात्रै त्यो अपराध हुन्छ। अब विद्वानहरूका परिभाषा एक दुईवटा हामीले केलाउँ अपराधको सम्बन्धमा। डाक्टर गौर भन्नेले के भनेर छन् भने राज्यको शासन गर्ने व्यक्तिले रोक्न चाहेको मानवीय आचरण भनेर। मान्छेकै आचरण हुनु पर्यो, कुनै जनावरको आचरण अपराध हुँदैन। त्यसरी हेर्नु पर्यो। कानुनलाई पढ्दाखेरि, विश्लेषण गर्दाखेरि मानवीय आचरण भन्छ, मानवीय आचरण मात्रै सम्झेर पुग्दैन। यहाँ मानवीय आचरण बुझ्नको लागि अरू के आचरण होइन त, ढुङ्गाको आचरण होइन, जनावरको आचरण होइन, कुनै रुखको आचरण होइन, त्यसरी पनि हेर्नु। त्यसो हुँदाखेरि मानवीय आचरण पहिलाका दिनमा हुन्थे। जनावरका आचरणलाई पनि क्रिमिनलाइज गरेको थियो। कुनै बेला बेलायतमा
गोरु गएर राजाको चाहिँ ढोकामा चाहिँ टाउको यसरी बनायो भने त्यो एउटा ढोकामा एउटा बेल राखिएको हुन्थ्यो। त्यो बेल कसैले गएर थिच्यो भने त्यसलाई अन्याय परेको छ भन्ने बुझिन्थ्यो। अन्याय पर्नेले गएर त्यो बेल चाहिँ थिच्थ्यो, हल्लाउँथ्यो, अनि त्यसलाई चाहिँ न्याय दिन्थ्यो। त्यस्तै गरेर चाहिँ त्यस्तै समयमा चाहिँ गोरुले गएर चाहिँ टाउको बनाएछ। त्यतिखेर राजाले गोरुको बारेमा छानबिन गरेर उसलाई के अन्याय भएको थियो त्यो छानबिन गरेर न्याय दिएका हामीले इतिहासमा पढ्न पाउँछौँ। त्यो कुनै बेला गैर मानवीय आचरण पनि क्रिमिनलाइज गरिएको थियो भने अहिलेको समयमा के हुनु पर्यो? आचरण हुनलाई अपराध हुनलाई मानवीय आचरण मात्रै हुनपर्छ भन्ने चाहिँ यसबाट देखियो। हाम्रो प्रचलित नेपाल कानुन बमोजिम गरेमा वा नगरेमा सजाय हुने कार्य गरेर कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 2 घले पनि गरेको छ। यो परीक्षामा लेख्नलाई हाम्रो कानुनले गरेको परिभाषा लेख्न चाहिँ भ्यालु एड नै हुन्छ। प्रचलित कानुन बमोजिम गरेमा वा नगरेमा, गर्नु भनेको नगरेमा, नगर्नु भनेको गरेमा चाहिँ अपराध हुन्छ, सजाय हुन्छ भनेदेखि त्यसलाई अपराध भनेर भनिएको छ। कानुनले दण्ड सजाय व्यवस्था गरेको कार्य, कानुन दण्ड बिनाको चाहिँ अपराध हुँदैन। अपराध भन्ने बित्तिकै दण्ड आउँछ, दण्ड भन्ने बित्तिकै अपराधीलाई मात्रै हुन्छ, अरू कसैलाई दण्ड हुँदैन। अपराध गर्ने तर दण्ड नहुने अवस्थै हुँदैन। अपराध भएपछि दण्डको व्यवस्था हुन्छ। जुन कुरोमा दण्ड जोडिएको छ त्यो मात्रै अपराध हो भन्ने पनि परिभाषा पाइयो। कानुनले गर्नु भनेको नगर्नु, नगर्नु भनेको गर्नु, ब्ल्याक स्टोनको परिभाषा छ। गर्नु भनेको नगर्नु, नगर्नु भनेको गर्नु चाहिँ अपराध हो। अर्को के हो त भन्दाखेरि सोसाइटीमा चाहिँ व्यक्तिका अधिकार र कर्तव्यहरू हुन्छन्। ती अधिकार तथा कर्तव्यको उल्लङ्घन अपराध हो भनेर ब्ल्याक स्टोनले नै भनेको पाइन्छ। अधिकार र कर्तव्यको उल्लङ्घन अपराध हो। अनैतिक र हानिकारक कार्य भनेर पनि गाह्रो खालोले भनेका छन्। गल्ती अथवा गल्ती जसमा चाहिँ दण्ड निहित हुन्छ त्यो अपराध हो भनेर केनीले भनेका छन्। लगायतका केही 1 दर्जन जति परिभाषा मैले राखेको छु, यहाँले हेर्नुहुन्छ। मैले 1 जोडा मात्रै यहाँ सुनाएँ। अब समष्टिमा अपराध हुनलाई, अब समष्टिमा के हो त अपराध भन्ने कुरो टेक्निकल्ली पनि हेरौँ। हामीले कुरा गऱ्यौँ ह्युमन कन्डक्ट नै हुनुपर्छ अपराध हुनलाई। यो एउटा कम्पोनेन्ट हो, ह्युमन कन्डक्ट हुनुपर्छ। ह्युमन कन्डक्ट केबाट हुन्छ त भन्दा एक कमिसन स्टेट अफ अफेयर्स क्रिमिनल ल पढ्नु भएको छ भने पोसिसन समेतबाट चाहिँ ह्युमन कन्डक्ट हुन्छ। ह्युमन कन्डक्ट यो चाहिँ ह्युमन कन्डक्ट प्रोहिबिटेड बाई क्रिमिनल ल। मान्छेको आचरण हुनु पर्यो पहिलो शर्त। दोस्रो शर्त भनेको फौजदारी कानुनले त्यो आचरणलाई, त्यो पर्टिकुलर आचरणलाई निषेध गरेको हुनु पर्यो, रोक लगाएको हुनु पर्यो र त्यसबाट चाहिँ सजाय पनि हुनु पर्यो। यी 3वटा कुरा आधारभूत रूपमा भयो भने अपराध हुन्छ। भनेको कन्डक्ट हुन्छ, कन्डक्टबाट चाहिँ केही कन्सिक्वेन्स निस्किन्छ, केही परिणाम पनि निस्किनु पर्यो त्यो कन्डक्टबाट। मान्छेको आचरण यसरी हातले हिर्काउनु हुँदैन अथवा खुकुरीले हान्नु हुँदैन भन्ने त आचरण होला, तर रिजल्ट आएन, मैले हावामा मात्रै खुकुरी हल्लाएँ भने त्यो अपराध हुँदैन। कन्सिक्वेन्स पनि आउनुपर्छ, कन्डक्टको साथमा कन्सिक्वेन्स आउनुपर्छ। त्यो कन्सिक्वेन्स चाहिँ कानुनले निर्धारण गरेको परिस्थिति बमोजिम हुनुपर्छ। कसैले खुकुरीले जान कसैलाई मारेमा, हानेमा, काटेमा मृत्यु भएमा त्यो अपराध हुन्छ। यो परिस्थिति, यी सर्कमस्टान्सेस, यी शर्तहरू भनौँ न, यी कानुनले तोकेका हुन्छन्। यी पुरा भयो भने अपराध हुन्छ। भनेको कन्डक्ट हुनु पर्यो, सर्कमस्टान्सेस हुनु पर्यो र कन्सिक्वेन्सेस आउनु पर्यो, परिणाम आउनु पर्यो अपराध हुनलाई। अपराध हुनलाई एक्स्ट्रा सिरियस हुनु पर्यो, मेन सिरिया हुनु पर्यो, 2टा कुरा हुनु पर्यो। अनि तेस्रो कुरो पनि चाहिन्छ भ्यालिड डिफेन्स चाहिँ नहुनु पर्यो होइन। डिफेन्स भयो भने अफेन्स हुँदैन, अफेन्स भयो भने डिफेन्स हुँदैन। अफेन्स र डिफेन्स एक अर्काका विरोधी हुन्छ। जहाँ अफेन्स हुन्छ त्यहाँ डिफेन्स हुँदैन, जहाँ डिफेन्स हुन्छ त्यहाँ अफेन्स हुँदैन। भनेको उसले मार्न पाउनु पर्ने, कानुनले नै उसलाई छुट दिएको छ। त्यस्ता परिस्थितिहरू छन् भने त्यसलाई चाहिँ डिफेन्स भनिन्छ। तर टेक्निकल्ली हामीले के बुझ्यौँ त भन्दा एक्स्ट्रा सिरियस कज
सिरिया माइनस भ्यालिडिटी भेन्स अर्थात् एक्स्ट्रा सिरियस प्लस मेन सिरिया प्लस एब्सेन्स अफ भ्यालिडिटी भेन्स त्यसो भन्दा पनि भयो है। अब हामी अपराधलाई यतिमै बिट पारौँ। अब हामी जाउँ अपराधका कारण कति अपराधका कारणका सम्बन्धमा यहाँले किताबहरू पाउनु पनि हुन्छ। मैले केही प्रतिनिधि कुराहरू यहाँ समक्ष सेयर गर्छु। विभिन्न कारण हुन्छ अपराधको एउटै कारण हुँदैन। अपराधका निश्चित यति कारण भन्ने मात्रै पनि हुँदैन। अपराधका कारण दिन प्रतिदिन क्रिमिनोलोजी भन्यौँ नि हामीले, लोजी त अध्ययन निरन्तर जारी छ। आजसम्म एउटा चाहिँ कारण हामीले चाहिँ आइडेन्टिफाई गऱ्यौँ यतिसम्म भने भोलि अर्को आउन सक्छ, अहिले नै पनि अर्को आइसक्यो होला, हामीलाई थाहा छैन, खोज्नु पर्यो, हेर्नु पर्यो। अपराधका कारण यसरी धेरै हुन्छन्, एउटै मात्रै हुँदैन भन्ने चाहिँ यसको मूल थिम हो। अमेरिकनहरूले चाहिँ अपराध आर्थिक सामाजिक असन्तुलनको उपज हो भन्ने निष्कर्ष निकाले कुनै बेला। एउटा दृष्टिकोण हो, यो पनि ठिक छ। युरोपियन एसियनहरूले कुनै बेला निकालेको एउटा निष्कर्ष अपराध भनेको शारीरिक र मानसिक असन्तुलन हो भने उता आर्थिक र सामाजिक कुरो गर्दै थिए, यता आएर चाहिँ शारीरिक र मानसिकतिर गयो अपराधको कारण। र यसरी चाहिँ विभिन्न दृष्टिकोणबाट चाहिँ अपराधलाई चाहिँ यसका चाहिँ कारणहरू हुन्छन् भन्ने हेर्न सकिन्छ। खास गरी विभिन्न अनुसन्धानमा आधारित भएर एउटा निष्कर्ष निकाल्दा यस्तो पनि पाइन्छ, अपराधको कारण के हुन्छ त भन्दा मान्छेका कमजोरीहरू पनि अपराधका कारण हुन्छन्। मानवीय कमजोरीहरू, मान्छेमा भएको चाहिँ कमजोरीहरू, आत्मविश्वासका कमीहरू, प्रेमको अभाव, गरिबी दरिद्रता, छिमेकीपनबाट वञ्चित हुने, टेलिभिजनमा अथवा चाहिँ मिडियामा देखाइएका हिंसाहरूबाट सिकेर गर्ने कुराहरू र विभिन्न घटनाचक्रहरूबाट व्यक्ति आफै पीडित हुँदै जाने कुराहरू, खराब पारिवारिक पृष्ठभूमि, वातावरणका विषयहरू, पर्यावरणका कुराहरू लगायतका चाहिँ विषयहरू, यावत विषयहरू चाहिँ अपराध हुन र नहुनमा चाहिँ भूमिका खेलेको हुन्छ भन्ने यसको निष्कर्ष हो। यहाँ एउटा चाहिँ ब्युरो युनिफर्म क्राइम रिपोर्ट भन्नेले पनि अपराधका कारणहरू उल्लेख गरेछ। यस्तै कारणहरू यसले राखेको छ। यहाँले हेर्नुहुन्छ, म त्यहाँ जान्न, आज सक्ने चाहिँ प्रयासमा पनि छौँ हामी। अब क्राइमको क्लासिफिकेसन गर्नु, अपराधको हामीले केही कारणहरू हुन्छन् भन्नेसम्म यहाँलाई सुनाइएको थियो। कारण पनि हुँदो रहेछ है भन्ने दिमागमा बस्यो भने खोजेर पढ्नलाई सजिलो पनि भयो। अब वर्गीकरणमा जाउँ। वर्गीकरण पनि यो यति नै ढङ्गले यति नै हुन्छ भन्ने छैन, तर मेजर क्लासिफिकेसन हामीले यहाँ उल्लेख गर्छौँ। किताबुली भएकै चिज हो, मैले पनि बनाएको होइन, कतैबाट चिपेर सारेर लिएर आएको हुँ। विषयवस्तुको हिसाबले छ एउटा लिखत सम्बन्धी, सम्पत्ति सम्बन्धी, जीवज्यान सम्बन्धी, करणी सम्बन्धी, राज्य विरुद्ध आर्थिक अपराध जस्ता चाहिँ विषयवस्तुको हिसाबले वर्गीकरण गरिन्छ भने गम्भीरताको हिसाबले पनि अपराधलाई वर्गीकरण गरिन्छ। चाहिँ कम गम्भीर अथवा बढी गम्भीर अथवा साधारण, जघन्य, गम्भीर यो किसिमले पनि वर्गीकरण गरिन्छ। कार्यविधिका हिसाबले पनि अपराधलाई वर्गीकरण गरिन्छ। कार्यविधि भनेको अपराध सरकारले अनुसन्धान गर्ने अपराध हो कि व्यक्तिले आफै चाहिँ अदालत समक्ष अपराध भयो भनेर जाने खालको अपराध। यो कार्यविधिको हिसाबले पनि वर्गीकरण गर्न सकिन्छ, अर्थात् सरकारवादी हुने र दुनियाँवादी हुने भनिन्छ यसलाई। अर्को धरोटीमा छुट्ने अथवा चाहिँ साधारण जमानतमा छुट्ने, खुनामा रहने, यो किसिमले पनि बेलमेन्टको हिसाबले पनि अपराधलाई क्लासिफिकेसन गरिन्छ। अर्को मोरल टर्टिट्युडको हिसाबले पनि अपराधलाई क्लासिफिकेसन गरिन्छ। नैतिक पतन हुने अपराध हो कि नैतिक पतन नहुने अपराध हो भनेर यसलाई वर्गीकरण गरिन्छ। त्यसै गरी दायित्वको हिसाबले पनि वर्गीकरण गरिन्छ। सापेक्षिक दायित्व, निरपेक्ष दायित्व, परदायित्व, अपूर्ण दायित्व का हिसाबले पनि अपराधलाई दायित्वको हिसाबले पनि वर्णन गरिन्छ। यो फौजदारी कानुनमा आउँछ। डाक्टर माधव आचार्यका अनुसार भने अपराधको वर्गीकरण उहाँले यसरी गर्नुभएको छ: सापेक्षिक दायित्वको अपराध, निरपेक्ष दायित्वको अपराध, पीडित पक्षविहीन अपराध, कतिपय अपराधमा
प्रत्यक्ष पीडित हुँदैन। सोसाइटी एज अ होल पीडित हुन्छ, तर निश्चित व्यक्ति पीडित नहुने अपराध पनि हुन्छ, जस्तो लागु औषध, गर्भ संरक्षण विरुद्धका कसुर, लागु औषध जस्ता अपराधहरू। लुकेका अपराध उहाँले भन्नुभएको छ, लुकेको चाहिँ अपराध त अपराध, तर रिपोर्टमा नआएको पनि अपराधै हो। लुकेका अपराध र श्वेत ग्रेभी अपराध भनेर वर्गीकरण गर्नुभएको छ व्हाइट कलर क्राइमको रूपमा। र बेकारिया भन्ने विद्वानले चाहिँ अपराधलाई 3 किसिमले बाँडेको पाइन्छ। ग्रेभियस क्राइम भनेको छ उनले एउटा, अर्को क्राइम एगेन्स्ट पर्सनल सेक्युरिटी र क्राइम एगेन्स्ट पब्लिक सेक्युरिटी गरेर चाहिँ बेकारिया भन्ने विद्वानले वर्गीकरण गरेको पाइन्छ। अब यसमा मैले युनिट 3 मा लगेको छु है। अब युनिट 3 मा ट्रेडिसनल एक्सप्लेनेसन अफ क्राइम भनेको छ, अपराधको परम्परागत व्याख्या भन्ने छ। त्यसमा खास गरी डेमोनोलोजिकल थ्योरी, फ्री विल थ्योरी, क्लासिकल र न्यू क्लासिकल थ्योरी र जियोग्राफिकल थ्योरी गरेर चाहिँ ट्रेडिसनल्ली अपराधलाई चाहिँ यसले चाहिँ व्याख्या गरेको छ। त्यसलाई हामीले एकछिन हेरौँ। त्यसमा पहिलो छ डेमोनोलोजिकल एप्रोच। अघि हामीले अपराधको प्रारम्भिक दिनमा भूत प्रेत बादी एउटा धारणा थियो, भूत प्रेतले मानिसको शरीरमा प्रवेश गरेपछि त्यसले चाहिँ अपराध गर्छ भन्ने मानिन्थ्यो भन्ने कुरासँग यो सम्बन्धित छ। यो सबैभन्दा पुरानो मान्यता सिद्धान्त हो। यो अहिले कुनै पनि हालतमा बाध्य छैन, यसलाई कुनै पनि हालतमा चाहिँ एक्सेप्ट गरिँदैन अहिलेको समाजमा। तर पनि यो विषयको अध्ययन गर्दाखेरि हामीले प्रारम्भिक दिनका यी सिद्धान्तहरूलाई सरसर्ती हेर्नु बुझ्नुपर्ने हुन्छ। यस्तै क्लासमा एक दिन यो विषय पढाउँदै जाँदाखेरि मैले पृष्ठभूमिमा यो अहिलेको समाजमा पाठ्य छैन, यो पुरानो हो नभनिकन यो भूत प्रेतवादी सिद्धान्त हो, मान्छेले चाहिँ भूत मान्छेको शरीरमा आएपछि व्यक्ति चाहिँ अपराधी हुन्छ भनेर भनेपछि एकजना चाहिँ सिनियर दाजु हुनुहुन्थ्यो, जुरुक्क उठेर तपाईँ यो समयमा के कुरा गर्दै हुनुहुन्छ, अहिले तपाईँको म क्लास लिन्न, त्यस्तो पनि पढाउने हो भनेर निस्केर जानुभएको थियो। बाहिर गएर मैले उहाँलाई बुझाएँ, बुझेपछि अनि त्यसो गर्दा थुप्रै बुझिनँ भनेको होइन। यो चाहिँ भूत प्रेतवादी सिद्धान्त। मान्छेको शरीरमा भूत प्रवेश गर्छ। मान्छेमा 2 खालको फोर्स हुन्छ, एउटा सेटानिक फोर्स, अर्को के गडली फोर्स, दैवी शक्ति। दैवी शक्ति भएको मान्छे राम्रो होइन, कुनै कुनै बेला उसमा चाहिँ राक्षसीपना आउँछ, त्यो राक्षसीपना आयो भने अपराध। अहिले पनि कता कता हामीलाई भित्र मनोविज्ञानमा त्यो लाग्छ, कतिपय घटनाहरू त्यसका कारणै पत्ता लगाए हुँदैनन्। अपराधी आफै पनि मर्छ, ऊ जीवित भए त उसलाई सोधेर खोजेर उसको साइकोलोजिकल स्टडी गरेर अनेक एङ्गलबाट पत्ता लगाइन्थ्यो होला, तर ऊ मर्छ। उसले केही अपराध गर्छ, गम्भीर अपराध गर्छ, ऊ आफू पनि सुसाइड गरेर मर्छ भनेदेखि त्यस्तो हाम्रो समाजमा भएको छ। यस्तो पनि हुन्छ होइन। यो त्यसैलाई कतिको सम्झिनु भएको छ भनेर मैले सङ्केत गरेको होइन। त्यस्तो पनि हुन्छ। यो अब कतै यस्तो हो कि यो थाहा छैन होइन। त्यो यो अहिलेको समयमा चाहिँ मान्य हुँदैन। भूतले प्रवेश गर्यो भने अपराध हुने हो। त्यसो हुँदा उसको भूत झार्नुपर्छ, त्यो शरीरमा आउँछ, मजाले कसेर दण्ड दिएपछि त्यो खतरा कुत्रुकै झर्छ अनि मान्छे क्लिन हुन्छ भनेर कठोर दण्ड दिनुपर्छ, कर्पोरल पनिसमेन्ट दिनुपर्छ, खोक्नुपर्छ, कोरा लाउनुपर्छ होइन, अथवा मृत्युदण्डै दिनुपर्छ। यो खालको चाहिँ परम्परागत यो अवधारणा हो। यो यसलाई वैज्ञानिक मानिँदैन। अहिले त हामी के त भन्दाखेरि मान्छे त एउटा रोगी हो, सामाजिक रोग हो, त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ। असल नागरिक म पनि हो, म जस्तै हो, एक कारणवश अपराध गरौँ, उसलाई सम्झाइ बुझाइ गरेर सुधारको बाटोमा लैजाउँ भन्ने अहिलेको मान्यता हो। यसलाई यति नै गरौँ हामीले। धेरै यसको चाहिँ यहाँले नै बुझ्नुहुन्छ, आलोचना पनि गर्न सक्नुहुन्छ। आलोचना त पनि लागेन। दोस्रो फ्री विलको आउँदैन, के छन् भन्ने आउँछ, नामसम्म लेख्ने कुरा हुनसक्छ, एक वाक्य लेख्ने कुरासम्म हुनसक्छ, त्यहाँबाट धेरै नआउँछ है। दोस्रो कुरो यो डेमोनोलोजिकल थ्योरी पछाडिको सिद्धान्त भनेको फ्री विल थ्योरी हो। अब
फ्री विलले के भन्नु त भन्दाखेरि ठ्याक्कै उल्टो अघि मान्छेको इच्छाले थियो र उसले अपराध गरे होइन भूत आएर पो अपराध भन्ने थियो भने अहिले के भन्छ होइन मान्छेले जे गर्छ इच्छाले गर्छ जे गर्छ उसले इच्छाले गर्छ मान्छे जहिले पनि सुखको खोजीमा हुन्छ के गर्दा उसले आनन्द आउँछ के गर्दा सुख हुन्छ त्यो कार्य गर्छ त्यो भनेको अपराध पनि हुनसक्छ उसलाई मजा आउँछ त्यसमा हुँदा अपराध गरेको उसलाई चोर्न चाहिँ मजा आनन्द आउने काम भएको हुनाले अपराध गरेको मान्छेलाई मार्न उसलाई चाहिँ निको लाग्ने भएर उसले अपराध गरेको यो उसको सोचाइले हो कुनै भूत प्रेतले होइन भन्ने नै यसको थिम हो यो कुरो चाहिँ 16औं र 17औं शताब्दीमा चाहिँ यो फ्री विल थ्योरीको इस्टाब्लिस भएको हो यसलाई हामीले हेडोनिस्टिक फिलोसफीसँग पनि जोडेर हेर्न सकिन्छ भनेको सुखवादी दर्शनमा आधारित मैले भने जस्तै व्यक्तिले जे कार्य गर्छ इच्छाले गर्छ र आफ्नो सुखको खोजीको लागि गरेको हो भन्ने फ्री विलले त्यो अघिको भूतप्रेतवादीलाई उडायो है। अब त्यसपछि तेस्रो सिद्धान्तको रूपमा क्लासिकल एन्ड नियो क्लासिकल थ्योरी आयो। अब भर्खर त हामी अझै पनि क्लासिकलमै छौँ होइन क्लासिकल भनेको पनि फ्री विलकै कुरो हो त्यसैलाई सपोर्ट गर्छ यो 18औं शताब्दीको अवधारणा हो यसमा हेरोनिजम पनि आउँछ सुखवादी दर्शनको कुरो पनि आउँछ सुखकै लागि हो भन्ने कुरो पनि आउँछ। अब यसको प्रोपाउन्डर क्लासिकलको थ्योरीको कुरो गर्ने मान्छे भनेको चाहिँ बेकारिया हो बेकारिया हुन् र प्रोपाउन्डर क्लासिकल थ्योरीका प्रोपाउन्डरको रूपमा लिइन्छ यिनले चाहिँ 3 खालको अपराध हुन्छ भनेर बेकारियाले भने ग्रेभियस क्राइम अघि पनि हामीले भन्यौँ क्राइम एगेन्स्ट पर्सनल सेक्युरिटी र पब्लिक सेक्युरिटीको विरुद्धको क्राइम। अब उनको सिद्धान्तमा के पाइन्छ त भन्दाखेरि खास गरी बेकारियाले त्यतिखेरकै समयमा 18औं शताब्दीमा सुप्रिमेसी अफ लको कुरा गरेका थिए विधायिका कानुनको स्रोत हुनुपर्छ विधायिका नै हुनुपर्छ रुल अफ लको कुरो पनि उनले गरेका थिए राजा अथवा चाहिँ अदालतले कानुन बनाउने होइन व्यवस्थापिकाले कानुन बनाउनुपर्छ दण्ड भनेको बदलामा आधारित हुनु हुँदैन रिभेन्ज लिनलाई दण्ड होइन हतोत्साहको लागि हो दण्ड फेरि पनि उसले त्यस्तो खालको काम गर्न नसकोस् अरूले पनि त्यो देखेर त्यस्तो खालको चाहिँ अपराध गर्न नसकुन् भन्ने कुरो चाहिँ उनले गरेका थिए। दण्ड भनेको अपराध अनुसार कस्तो खालको अपराध गरौँ त्यो अनुसार हुनुपर्छ भन्ने खालको यसमा आएको थियो। जरिमाना कैद जस्ता चाहिँ दण्डका विधिहरू पनि अवलम्बन गर्नुपर्छ सबैलाई मृत्युदण्ड दिनु हुँदैन भन्ने उनको विरोध यसमा पाइन्छ र जेल कारागार पनि व्यवस्थित हुनुपर्छ भन्नेसम्मका कुरा बेकारियाको यो चाहिँ क्लासिकल थ्योरीमा हामीले जोड्नुपर्ने हुन्छ र बेन्थमको कुरो पनि बेन्थम इमानुएल कान्ट जस्ता विद्वानले पनि यही विषयमा चाहिँ जोड गरेको पाइन्छ। अब यसमा दण्ड दिनुपर्छ भन्ने कुरोसम्म आएको थियो क्लासिकलमा के आएको थियो त भन्दाखेरि अपराधीलाई दण्ड दिनुपर्छ अपराध कति गरेको छ अपराधको मात्रा प्रकृति स्वभाव अनुसार उसलाई दण्ड दिनुपर्छ भन्नेसम्म कुरा आएको थियो। अब यो क्लासिकल थ्योरीमा अलिकति सुधार आएर नियो क्लासिकल थ्योरी आयो। नियो क्लासिकल थ्योरीले के भन्नु भने थोरै कुरा ती सबै कुरालाई स्वीकार्यो क्लासिकलका सबै कुरो फ्री विलका सबै कुरालाई चाहिँ यसले चाहिँ एक्सेप्ट गर्दै एउटा कम्पोनेन्ट मात्रै के थप्यो त नवशास्त्रीय सिद्धान्तमा भने फिट द पनिसमेन्ट एक्कर्डिङ टु क्राइम अनुसार चाहिँ पनिसमेन्ट फिट गर। दोस्रो कुरो यहाँनेरि पागल अपराधी र बाल विजयकर्तालाई चाहिँ दायित्वबाट छुटकारा दियो भन्ने कुरा यही सिद्धान्तले गरेको। अहिलेसम्मको हाम्रो कानुनी चाहिँ कुराको बेस भनेको इन्सानले अथवा पागलले लुनाटिकले चाहिँ अपराध गरेको छ भने उसलाई चाहिँ एक्जम्पसन हुन्छ अपराधबाट चाहिँ मुक्ति हुन्छ र बालबालिका 10 वर्षभन्दा मुनिको जोली इन्क्यापेक्स भनिन्छ 10 वर्षभन्दा मुनिको बालबालिकाले गरेको अपराधलाई पूर्णतः चाहिँ छुट हुन्छ। यो चाहिँ नवशास्त्रीय सिद्धान्तको चाहिँ देन हो। यसमा यो कुरा मात्रै जोडिन्छ क्रिमिनलको क्यापासिटी उसको चाहिँ परिस्थिति हेरेर पनि चाहिँ दण्ड दिने वा नदिने अपराध हुने वा नहुने कुरो पनि जोड्नुपर्छ भन्ने कुरो मात्रै त्यसले गर्दा अरू कुरा चाहिँ फ्री विलै हो हेडोनिजमै हो सुखवाद
त्यही दर्शनमा आधारित हो भन्ने कुरो। यसमा न्यू क्लासिकलको थोरै फरक देखियो। यसमा यति मैले जोडेँ। यसमा चाहिँ ब्ल्याक स्टोनको कुरो जोडदार रूपमा यो विषयमा आउँछ। ब्ल्याक स्टोनले बाल र वयस्क बिचको उमेरको निर्धारणको प्रसङ्ग उठाएका छन्। सामान्यतया 7 वर्षभन्दा माथिको व्यक्ति मात्रै 7 वर्षभन्दा मुनिको व्यक्ति चाहिँ डोली इन्क्यापेक्स हुन्छ भनेर मानेको छ। हाम्रो कानुनले अहिले 10 वर्षलाई मानेको छ डोली इन्क्यापेक्स। भारतको कानुनले 7 वर्षलाई मानेको छ। कतिपय देशले 7 वर्ष, कतिपय देशले 10, कतिपयले 12 त्यसरी पनि लिएको छ। टोटल्ली एक्जाम्सन हुने एज भनेको चाहिँ ब्ल्याक स्टोनको अनुसार 7 वर्ष, हाम्रो अहिलेको कानुन अनुसार 10 वर्ष र 7 देखि 14 वर्षको बिचको व्यक्तिलाई चाहिँ उसले ग्रे जोनको रूपमा लिएको छ। मन्द बुद्धि 8 मात्रै उनीहरूको चाहिँ म्याचुरिटी अथवा फिजियोलोजी, साइकोलोजी, उनीहरूको चाहिँ बौद्धिकता आधा मात्रै विकास भएको हुन्छ, मन्द मात्रै हुन्छ। ग्रे जोनको रूपमा लिएका छन्। हाम्रो कानुनी संरचना पनि करिब विश्वकै त्यही छ। 10 वर्ष मुनि पुरै एक्जाम्सन, 10 देखि 18 सम्म विभिन्न क्याटेगोरीको रूपमा 2/3 बढीमा 2/3 लगायो भने 18 नागेपछि मात्रै वयस्क सरहरूलाई चाहिँ स्वीकृति गरिन्छ। न्यू क्लासिकल मैले यति जोडेँ। त्यसमा ब्ल्याक स्टोनलाई स्मरण गरिदिनु होला। पितृ हो सम्झिँदै गरेदेखि सबै पितृका कुरा त पढ्नु। अब जियोग्राफिकल पढौँ है। जियोग्राफिकलले के भन्छ भने हामीले के पढ्दैछौँ? अपराधको कजेसन पढ्दैछौँ। अपराध होइन कसरी हुन्छ भन्ने कुरामा हामीले हेर्दैछौँ। अब यसमा जियोग्राफिकलको कुरो जोडौँ। जियोग्राफीले के भन्छ भने 19औं शताब्दीको सुरुवातको यो मान्यता हो। यसले चाहिँ अपराधको सम्बन्ध अब अरू कुरा छोडेर यसले भूगोलमा ल्याएर जोड्छ। अपराध भनेको त भूमध्य रेखा, तापक्रम, हावापानी, उचाइ, आर्द्रता जस्ता चाहिँ कुराहरूबाट डिटरमाइन हुन्छ। यो चाहिँ जियोग्राफीसँग सम्बन्धित हुन्छ। अपराध भन्ने कुरो अरू कुरासँग सम्बन्धित हुँदैन भन्ने चाहिँ यसका चाहिँ प्रोपाउन्डर रूपमा एडल्फ क्वेटलेट भन्ने विद्वान रहेका छन्। भूगोल नै अपराधको जरिया हो। किनभने उनले जस्टिफिकेसन पनि दिएका छन्। जाडोको बासिन्दा, गर्मीका बासिन्दा, अथवा कुनै एउटा चाहिँ भूगोलमा कहिले जाडो कहिले गर्मी हुने रहेछ भने हाम्रो जस्तो रहेछ भने जाडो समयमा हुने र गर्मी समयमा हुने अपराधमा पनि फरक हुन्छ भन्ने उनको एउटा स्पेकुलेटिभ एउटा मान्यता रहेको छ। जाडोको बासिन्दामा अपराधिक प्रवृत्ति, अपराधिक मनोवृत्ति चाहिँ कम हुन्छ। किनभने जाडो क्षेत्रमा चाहिँ परिश्रम बढी गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ सिधा साधा मान्छेहरू हुन्छन् र अपराधप्रति एकदमै झुकाव कम हुन्छ। कतै कतै यो विषयलाई हामीले हाम्रो सन्दर्भबाट यसो जोडेर हेर्दै गर्दाखेरि पनि तराई र पहाडमा हो कि कतै रिसर्च त भएको छैन। एउटा चाहिँ अनुमानित कुरो पहाडमा कमै अपराध हुने डेटाहरूले देखाइरहेको छ। यो जाडोको बासिन्दा, गर्मीका बासिन्दा कम परिश्रम गरेर पुग्ने यो उनले भनेको कुरो है। मैले पहाड र तराईलाई छुट्याउनु खोजेको होइन। यहाँ त यी विद्वानले भनेको कुरो, एडल्फ क्वेटलेटले भनेको कुरो जोड्दैछु। गर्मीका बासिन्दाहरू कम परिश्रम गरेर पनि पुग्छ। किनभने अनाज अथवा फलफुल अथवा जे कुरा पनि त्यहाँ प्रशस्त उत्पादन हुन्छ, पानीको पनि सुविधा हुन्छ होइन, अन्य किसिमका सुविधाहरू पनि हुन्छन्। अनि सोचेर बस्ने फुर्सद भएपछि सोध्छन्, खुराफाती हुन्छन्, अल्छी हुन्छन्। अनि के हुन्छ त भन्दाखेरि त्यहाँ अपराध हुन्छ भन्ने क्वेटलेटको निष्कर्ष छ। यद्यपि यही नै मात्रै कारण हो भन्ने कुरो अहिले मानिँदैन। किनभने हामीले प्रारम्भमै भनिसकेका छौँ एउटै मात्रै कारण अपराध हुँदैन। यो त मल्टिपल चाहिँ इफेक्ट हुन्छ अपराधहरूलाई भन्नेसम्म यसको मुख्य कुरो हो। यसलाई मैले अब यति नै हुन्छ। अब बायोलोजीमा जाउँ। अपराधको कारण बायोलोजी हो। यो गर्दै जाँदाखेरि कतै कतै यहाँलाई लाग्दो हो विभिन्न अन्डाहरूले हात्ती छामेको जस्तो पनि लाग्छ होइन। यो त पुच्छर नै हो हात्ती, यस्तो हुन्छ हात्ती। यो सुँड हो, यस्तो हुन्छ हात्ती होइन। खुट्टालाई समाएर खुट्टा यस्तो हुन्छ हात्ती भने जस्तै वास्तवमा के हो त ती सबै अन्डाहरूको समष्टि के हो त हात्ती हो होइन। भने जस्तै सबै कुराहरूको समष्टि हो र यसभन्दा पछाडि विकास हुने अरू सिद्धान्तहरूका पनि समष्टि हो। र यो चाहिँ जुगौँ चलिरहन्छ। यस्ता सिद्धान्तहरू आइरहेछन्।
अब बायोलोजी हामीले जोड्दाखेरि खास गरी टाइपोलोजिकल, फ्रेनोलोजिकल, क्रोमोजम, फिबल माइन्डेड र साइकी एनालाइसिस भन्ने यस शब्दका हामीले हेर्छौँ। यसलाई हामीले संक्षेपमा यी सबैलाई अलिक चर्चामा म यहाँलाई बुझाउने प्रयास गर्छु। यो चाहिँ अब के छ त भन्दाखेरि यहाँसम्म अघिसम्म हामीले गरेको अपराधको कारणहरू चाहिँ के थियो भने मान्छेहरूले, विद्वानहरूले, अनुभवीहरूले यसो होला त्यसो होला भनेर एउटा काल्पनिक, एउटा स्पेकुलेटिभ, एउटा तार्किक विश्लेषणात्मक रूपमा आफ्नो तर्क शक्तिलाई प्रयोग गरेर निकालेको निष्कर्ष थियो। अब यहाँबाट हामी कहाँ कुन एरामा प्रवेश गर्छौँ भने बायोलोजिकल एक्सप्लानेसनबाट हामीले अब वैज्ञानिक रूपमा अध्ययनको सुरुवात भयो। यहाँबाट चाहिँ विधिगत रूपमा विज्ञानसम्मत ढङ्गले अघि हामीले कुरा गरेको रिसर्चको मेथोडोलोजी, कुनै मेथोडोलोजीलाई समातेर यहाँबाट यो अपराधको बारेमा अध्ययनको प्रारम्भ भएको पाइन्छ। वास्तविक तथ्य र तथ्याङ्कमा आधारित भयो। अघिका सम्मका कुराहरू तथ्य र तथ्याङ्कमा थिएन, ती तार्किक मात्रै थिए र यो कुरो यहाँ बुझ्नुपर्छ। हामीले यस बेलामा सम्झिनुपर्ने चाहिँ हाम्रा पितृ भनेका लोम्ब्रोसो हुन्। लोम्ब्रोसोले वास्तविक तथ्य र तथ्याङ्कका आधारमा भएर चाहिँ अपराधको अध्ययन गरेको हुन्। अब समाज सुधारको ध्यान चाहिँ अब अपराधबाट हटाएर अपराधीमा लग्यो। अपराध भन्दै थियो अघिसम्म विश्लेषणहरूले। अब अपराध होइन, अपराध भन्ने कुरो भन्दा पनि फोकस चाहिँ अपराधीमा हुनुपर्छ। त्यो व्यक्तिमा केन्द्रित हुनुपर्छ, शरीरमा केन्द्रित हुनुपर्छ भनेर अब त्यसतर्फ डाइभर्ट भएको अवस्था छ यसमा। अब यसमा पहिलो कुरो के छ भने टाइपोलोजिकल थ्योरी भन्ने छ, प्रारूप है। यसले प्रारूपले गर्ने कुरो के हो भने शरीरमा मान्छेका दोषहरू हुन्छन्, दोषहरू हुन्छन् भन्छौँ नि हामी गाउँमा होइन, दोषहरू हुन्छन्। त्यो दोषको कारणले गर्दाखेरि त्यो अपराधी हो। कुनै मान्छे अपराधी हुनु छ भने शरीरमा केही न केही दोष हुन्छ है। यसको चाहिँ सिधा सम्बन्ध चाहिँ मानव शरीरको सिधा सम्बन्ध नै अपराधसँग हुन्छ। अपराध र शरीर हो सम्बन्ध हुने। शरीर कस्तो खालको छ उसको, त्यो त्यही किसिमले ऊ अपराधी हुने कि नहुने भन्ने कुरो निर्धारण गर्छ। अब यहाँ सबै कुरा छोड्यो हामीले, फ्री विल पनि छोड्यो, भूत त पहिल्यै छोड्यो होइन। त्यसपछि आएर चाहिँ हामीले क्लासिकल, नियो क्लासिकल, यो जियोग्राफी सबै छोड्यो। अब हामी आयौँ शरीरमा। मानव शरीर र अपराधको चाहिँ एकदम डाइरेक्ट कनेक्सन हुन्छ भन्ने कुरो लोम्ब्रोसो भन्ने विद्वानले गरेका छन्। यसमा चाहिँ सिसायर लोम्ब्रोसो भन्ने 1835 देखि 1909 का मान्छे हुन्। यिनलाई पिताजी भनिन्छ अरे, फादर अफ क्रिमिनोलोजी, यो अपराध शास्त्रको पिताजीको रूपमा यिनलाई चाहिँ पूजा गरिन्छ। किन त भन्ने कुरा पनि हामी अहिले यहाँ जोड्छौँ। यिनले खास गरी अब्जर्भेसन गरेका थिए। केही सोल्जर सैनिकहरू, यी त सेनाका डाक्टर रहेछन् र सैनिकहरू उनको नियन्त्रणमा थिए। सैनिकलाई कारबाही गरिएका अथवा एक्जिक्युटेड अथवा अफेन्डरहरू पनि उनको चाहिँ नियन्त्रणमा थिए। ती व्यक्तिहरू केही पागलहरू, केही सामान्य मान्छेहरूलाई भेला पारेर कम्पेरिटिभली हेरेछन्। केही मरिसकेका मान्छेको खप्पर पनि निकालेर हेरे, केही जीवित मान्छेको हेरे, केही जेलमा बसेकाको हेरे, कोही अपराधीको हेरे, कोही चाहिँ समाजमा हिँडिरहेका सामान्य व्यक्तिहरू भेला पारेर तिनीहरूको शरीर चाहिँ हेर्दाखेरि यिनले निकालेको निष्कर्ष के हो त भन्दाखेरि अपराध र शरीरको चाहिँ डाइरेक्ट कनेक्सन हुन्छ। अपराधीहरू जन्मजात अपराधी हुन्छन्, जन्मदै अपराधी भएर जन्मेका हुन्छन्, जन्मजात अपराधी हुन्छन् भन्ने निष्कर्ष थियो। 83 वटा खप्पर भेला पारेछन्, 65 वटा एक्जिक्युटेड अफेन्डरलाई भेला पारेछन्, सजाय पाएका चाहिँ प्रतिवादीहरू। अनि 832 जना चाहिँ इन्मेटहरू, बन्दीहरूलाई चाहिँ भेला पारेर 390 जना अरू सोल्जर सैनिकहरूलाई चाहिँ कम्पेरिटिभली स्टडी गरेर यी सैनिकहरू कोही असाध्यै ओबिडियन्ट हुन्छन्, कोही विद्रोही हुन्छन्, ओबिडियन्ट नै हुँदैन, किन हो भन्ने उनलाई जिज्ञासा लागेर यहाँबाट चाहिँ उनले यो अध्ययन सुरु गरेका रहेछन्। डिसओबिडियन्स र ओबिडियन्सको बिचमा फरक खोज्दाखेरि यिनले एउटा के निष्कर्ष निकालेछन् भने यहाँ मैले
5-7 वटा यिनको निष्कर्ष पढेर सुनाउँछु। कतै यहाँहरूसँग मिल्न गयो भने संयोग मात्र निधार उठेको घुम्रिएको कपाल। अपराधी कस्तो हुन्छ र भने निधार उठेको हुन्छ अरे, कपाल घुम्रेको हुन्छ। यी मध्ये कुनै 5 वटा मिल्नुपर्छ है। यसको शर्तहरू लागु हुन्छ। 5 वटा मिल्नुपर्छ। एउटा जोडा मात्रै भएर अपराधी हुँदैन, चिन्ता नगर्नु होला। सायद 5 वटा त मिल्दैन। निधार उठेको घुम्रेको कपाल, शरीरभरि रौँ, ठुला ओठहरू पनि ठुला हुनु पर्यो, गालाको हड्डी यस्तो उठेको, अनि डेढो आँखा। LLTT भन्छ नि, लुकिङ लन्डन टर्निङ टोकियो। टोकियोतिर फर्किँदा लन्डनतिर हेर्दै गयो। डेढो आँखा, ठुलो नाकेडाँडी, लामा औँला, इन्डेक्स फिगर पनि लामो भएको, कानको लोती ठुलो भएको, ठुलो लामो भएको, असाध्यै खेप्चो नाक, कुकुर दाँत, क्यानल टिप भन्छ, कुकुर दाँत निस्केको, अनि चिउँडो पनि विस्तारित चिउँडो। ऋतिक रोशनलाई सम्झिनु, त्यति लामो छ चिउँडो। अत्याधिक लामा हात पाखुरा, एकदम लामो छ। बलिष्ठ हात पाउ, एकदम बलियो छ। शरीर असाध्यै असंवेदनशील छ। छुँदा हिर्काउँदा सामान्य कुटपिटले खै पनि हुन्छ है, यस्तो छ। र धेरै कर्म, उसको नर्मल्ली जति हुनु पर्थ्यो त्योभन्दा बढी कर्म। यी मध्ये कुनै 5 वटा विशेषता भयो भने त्यो व्यक्ति अपराधी हुन्छ भन्ने पिताजीको निष्कर्ष हो। लोम्ब्रोसो पिताजी, फादर अफ क्रिमिनल। लोम्ब्रोसो अनुसार अपराधी चाहिँ 3 प्रकारका हुन्छन् भनेर उनले भनेका छन्। एटाभिस्टिक अर बोर्न क्रिमिनल, एउटा जन्मजात अपराधी हुन्छ भनेका छन्। अर्को इन्सेन क्रिमिनल, पागल अपराधी हुन्छ भनेका छन्। अर्को ओकेजनल क्रिमिनल, कहिलेकाहीँ, कभी खुसी कभी गम, कहिलेकाहीँ मात्रै अपराध गर्ने ओकेजनल क्रिमिनल हुन्छ भनेर 3 प्रकारले यिनले अपराधी भने वर्गीकरण गरेका छन्। लोम्ब्रोसो इज द फादर अफ क्रिमिनोलोजी वाइ भन्ने एउटा चाहिँ सधैँ जसोको एउटा प्रश्न हुन्छ है परीक्षालाई। यसमा के भन्नुपर्छ हामीले भने, अघि पनि हामीले के कुरा गऱ्यौँ, त्योभन्दा अगाडि दार्शनिक तार्किक हिसाबले मात्रै अध्ययन गरिएको थियो, विश्लेषण गरिएको थियो अपराधको जरियाको बारेमा। अब व्यवस्थित वैज्ञानिक ढङ्गले चाहिँ यिनले चाहिँ यी हामीले अघि सङ्ख्या सुनायौँ, ती सङ्ख्याका चाहिँ व्यक्तिहरूलाई चाहिँ खप्पर समेतलाई भेला पारेर यिनले अध्ययन गरेको हुनाले वैज्ञानिक अध्ययनको सुरुवात गर्ने भएका हुनाले पिताजी भनेको हो भन्नु पऱ्यो है। अर्को वैज्ञानिक विधिको यसले प्रयोग गरे। त्यसपछि अब अपराधबाट कहाँ लगे यिनले ध्यान, सर्लकको अर्को बाटो अपराधीमा है। अपराधीमा चाहिँ हेर न तिमीहरू, अपराध भन्छौ, अपराधीमा चाहिँ हेर व्यक्ति जन्मजातै अपराधी भएर आउँछ भन्ने कुरो यिनले गरे। यिनको आलोचनाहरू पनि भएको छ। अब यो लोम्ब्रोसोले भने जस्तो त्यस पछाडिका चाहिँ विद्वानहरूले ट्राई गरेछन्, अलिअलि ट्राई गरेछन्, तर फेला पारेनछन्। यो निष्कर्ष भेटिन्छ। लोम्ब्रोसोले भने जस्तो हामीले चाहिँ त्यसरी अध्ययन गर्दा भेट्यौँ न है भन्ने पछाडिका विद्वानहरूको निष्कर्षले लोम्ब्रोसोको सिद्धान्त पनि हावा खायो है। अब त्यसपछि लोम्ब्रोसोको भाइ भनौँ यहाँ गारो फालो यहाँसम्म जोडिएर आउँछ। अर्का विद्वान हुन् गारो फालोले पनि यिनै कुराहरूमा जोड गरेका छन्। खास गरी उनले पिटी र प्रोबेटीको कुरा गरेका छन्। पिटी र प्रोबेटीको कुरा गरेका छन् भनेको दया र इमान्दारी। दया र इमान्दारिता यो वास्तवमा फ्याकल्टी हो, मान्छेको मस्तिष्कमा हुने, मनमा हुने। यो चाहिँ शारीरिक कुरो भन्दा पनि अलिक बढी मनोवैज्ञानिक कुरोसँग यिनको जोड आयो। पिटी र प्रोबेटीमा चाहिँ इमान्दारितामा चाहिँ कमी भयो भने अपराधी हुन्छ भन्ने कुरो गारो फालोले कुरो गरेका छन्। अपराधीलाई गारो फालोले 3 किसिमले बाँडेका छन्। एन्डेमिक क्रिमिनल, हत्यारा सङ्गीन अपराधीहरू एन्डेमिकमा राखेका छन् भनेदेखि। अर्को बेइमान अपराधी भनेका छन् यसले। क्रिमिनल डिफिसियन्ट इन प्रोबिटी, प्रोबिटीमा डिफिसियन्सी भएर गरेको, प्रोबिटी कमजोर भएर गरेको अपराधीलाई बेइमान अपराधी भनेका छन्। अर्को ल्यासिभियस क्रिमिनल भनेका छन्। यिनले चाहिँ उत्कट यौन इच्छाका अपराधीहरूलाई, अहिलेको जबरजस्तीकरणको विषय हामी यसलाई बुझ्न सक्छौँ, ल्यासिभियस क्रिमिनल। अर्को हिंसा भड्काउने भायोलेन्ट क्रिमिनल भनेर चाहिँ यिनले यसरी वर्गीकरण गरेको पाइन्छ।
गाह्रो फालोको कुरो पनि हामीले गाह्रो गरेर फाले पनि अब हामी एन्द्रीको फेरि भन्ने पनि यसमा जोडिन्छन्। यिनले पनि यस्तै कुरा गरेका छन्। मैले धेरै कुरा यसमा जोडिनँ। यी 3टा मान्छेको नाम चाहिँ यो सन्दर्भमा यहाँहरूले सम्झिदिनु। अब म एकैचोटि जान्छु फ्रेनोलोजी। यो चाहिँ मस्तिष्कमा अब हामी सबै यस स्कुल अन्तर्गत शरीरसँग सम्बन्धित विषय मात्रै हेर्दैछौँ। मस्तिष्क विज्ञानसँग सम्बन्धित छ यसको। यसमा चाहिँ के भन्छ त भन्दाखेरि यो खास गरी टाउको कस्तो छ, टाउको मात्रै केन्द्रित हो। अघि गाह्रो फालोले लोम्ब्रोसोले शरीरका अरू सबै संरचना समष्टिमा हेरेका थिए भने अब यो चाहिँ फ्रेनोलोजीमा टाउको मात्रै हेरिन्छ। यसो मस्तिष्क, टाउको आकार प्रकार, खप्परका कुराहरू यसलाई चाहिँ कस्ता छन् भन्ने कुराबाट हेरेर चाहिँ अपराधी हुने नहुने कुरो निर्धारण हुन्छ भन्ने कुरो गरिन्छ। कहिलेकाहीँ हामी समाजमा पनि अहिले पनि कस्तो हेर्दै त्यो त चोर जस्तो छ हुन्छ त्यो हामीलाई त्यही आधारको छाप परेको हो कि कतै हेर्दै चोर परेको हुन्छ होइन। त्यो त लोम्ब्रोसोले हेर्दै यो यस्तो छ भन्ने निष्कर्ष निकालेको हुनाले कतै छाप परेको हुनसक्छ, थाहा छैन मलाई। स्कलको कुरो है, स्कल कन्फाइन मेन्टल सिचुएसन भन्छ नि। स्कलले यो चाहिँ खप्परले उसको भित्र कस्तो छ भन्ने कुरो बाहिरको बोक्रोले थाहा हुन्छ भन्ने कुरो यसमा आउँछ। क्रिमिनल बिहेभियरको कुरो चाहिँ निश्चित गर्छ स्कलले, खप्परले भन्ने कुरो यस विषयमा हेर्नुपर्छ। फ्रेनोलोजीमा गल भन्ने विद्वानले ब्रेनमा 27वटा विभागहरू हुन्छन् भनेर भनेको छ। GAUL गलले 27वटा चाहिँ विभाग हुन्छन् भनेका छन्। कसैले त्योभन्दा बढी पनि भनेका छन्, 35वटा पनि भनेका छन् होइन। जे भए पनि यी विभिन्न विद्वानहरूको निष्कर्षबाट यो सेक्टरमा हामीले फ्रेनोलोजीमा बुझ्नुपर्ने कुरो के छ त भन्दाखेरि 4 प्रकारका चाहिँ कार्यात्मक क्षेत्र हुन्छ अरे मान्छेको। भनेको एउटा फ्रेन्डलिनेस हुन्छ एउटै मान्छेमा एउटा पार्ट हो, एउटा फ्याकल्टी फ्रेन्डलिनेस हुन्छ, अर्को डिस्ट्रक्टिभनेस हुन्छ, अर्को तेस्रो बेनिभोलेन्स हुन्छ भनेको एउटा परिपक्वताको कुरो हुन्छ। अर्को भनेको एक्जिटिभनेस, केही प्राप्त गरौँ म पनि, डिग्री प्राप्त गरौँ, सम्पत्ति प्राप्त गरौँ, केही सन्तुष्टि प्राप्त गरौँ, केही वस्तु प्राप्त गरौँ, यस्तो प्राप्त गर्ने कुरो एक्जिटिभनेस हुन्छ, बेनिभोलेन्स हुन्छ, डिस्ट्रक्टिभ हुन्छ र फ्रेन्डलिनेस हुन्छ। र यी कुराहरू चाहिँ 3 तहमा खात लागेर बसेको हुन्छ भन्छ है। एउटा बुद्धिमा खात लागेर बसेको हुन्छ, बौद्धिक विभागमा फ्याकल्टी हुन्छ। अर्को नैतिक संवेदना, बौद्धिक एउटा हो भने अर्को मोरालिटीको एउटा पाटो हुन्छ मान्छेकै मनभित्र, शरीरभित्र। र अर्को जनावर संवेदना। यी 3टा कुरा हुन्छ। एनिमल टाइपको पनि हुन्छ मान्छे, केही नैतिकतासँग सम्बन्धित हुन्छ, केही बौद्धिक गुणहरू हुन्छ। यो 3वटा तहमा चाहिँ यी विभिन्न चाहिँ प्रकारका कार्यात्मक क्षेत्रहरू खात लागेर बसेका हुन्छन्। र खासमा यसमा चाहिँ डिसब्यालेन्स भयो र यो बौद्धिक र नैतिकले जित्यो भने अपराधी भएन। के ठिक के बेठिक बुद्धिले निर्धारण गर्छ। सोसाइटीले के नैतिक के अनैतिक सोसाइटीले निर्धारण गरेको हुन्छ, त्यसलाई उसले नैतिक र अनैतिक रूपमा आफ्नो बनायो र बुद्धिबाट विश्लेषण गर्यो भने ऊ बच्यो। होइन भने जनावर संवेदनातिर ऊ चाहिँ प्रवेश गर्यो भने अब त्यो मान्छे अपराधी हुन्छ भन्ने निष्कर्ष यो फ्रेनोलोजीको हो। यसमा यति गर्ने। अब क्रोमोजोम अहिले पढ्दा त हाँस उठ्दो छ है, किनभने अब धेरै पानी बगिसक्यो भने जस्तै धेरै सिद्धान्तहरू विकास भइसके, धेरै विश्लेषणहरू भइसके, यी सिद्धान्तहरू आउटडेटेड भइसके, अब्सोल्युट भइसके। त्यो हिसाबले हामीलाई अचम्म लाग्छ। तर विषयवस्तु बुझ्नलाई प्रारम्भमा यस्तो थियो, यसरी हुँदै आएको थियो भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। अब क्रोमोजोमको निष्कर्ष के हो भने मानिसको छोरा र छोरी जन्मिने जुन क्रोमोजोमको जोडाहरूको कुरो छ त्यसमा हुने केही विचलनले गर्दाखेरि त्यसमा हुने चाहिँ 23 जोडा हुन्छ होइन, 23 जोडा हुन्छ। त्यसमा हुने एक्स र वाईको चाहिँ कम्बिनेसनको कुरो छ। त्यसमा जुन किसिमको एक्स र वाईको कम्बिनेसन भएर छोरा या छोरी निर्धारण हुनु पर्थ्यो, त्यसमा केही फरक बनायो भने अलिक फरक किसिमको मान्छे हुन्छ।
त्यसको निष्कर्ष त्यही हो। फरक किसिमको भनेको फरक जेन्डरको पनि हुन्छ, फरक स्वभावको हुन्छ, फरक दृष्टिकोणको हुन्छ। त्यो छोरा पनि होइन छोरी पनि होइन भन्ने चाहिँ यो क्रोमोजमको निष्कर्ष हो। र त्यस्तो खालको व्यक्तिहरू चाहिँ अपराधी हुन्छ भन्ने यो सिद्धान्तले चाहिँ आत्मसात गरेको छ। त्यहाँभन्दा बढी केही छैन। यसको चाहिँ सिद्धान्तको मान्यता पाउने भन्दा पनि आलोचना धेरै पाएको छ होइन हजुर। केही हदसम्म त्यस्तो पनि सङ्केत गरेको देखिन्छ। यसले अलि अस्वाभाविक खालको बोली वचन भएको भन्छ होइन, अथवा पुरुष जस्तो पनि देखिने, स्त्री जस्तो पनि देखिने, कुनै गुण स्त्री जस्तो कुनै गुण पुरुष जस्तो, जुन स्वाभाविक रूपमा मेल र फिमेल भन्दा फरक देखिन्छ, त्यस्तो खालको मान्छेको अपराधी हुन्छ। यसको यो अहिलेको समयमा अत्यन्त आलोच्य विषय छ। तथापि कुनै बेला यो खालको क्रोमोजमको विषयलाई उठाएर पनि अपराधको कारणहरू बताइने गरिन्थ्यो। अब अर्को सिद्धान्त छ फिगल माइन्डेड थ्योरी। यसले के भन्छ भने सारतः यसले मानिस अपराधी भनेको चाहिँ राम्रो दिमाग, एकदम स्वस्थ दिमाग, साउन्ड माइन्ड भएको व्यक्ति अपराधी हुँदैन। माइन्ड उसको चाहिँ कमजोर छ, कमजोरी छ दिमागमा, दिमागी हालतमा कमजोर छ भने मात्रै अपराधी हुन्छ। वास्तवमा अपराधी भनेकै त्यही हो। राम्रो स्वस्थ दिमाग छ भने त उसले त राम्रो काम गर्छ, क्रिएटिभ काम गर्छ भन्ने यसको निष्कर्ष हो। दिमागको कमजोरीको कारण नै अपराधी हो भन्ने छ। तर अहिलेको समाजमा अपराधी जति बलियो दिमाग भएको जति क्रिएटिभ हुन्छ होइन, त्यति रिसर्च गर्छ उसले। एउटा चोरकै पनि भन्नु न, सामान्य एउटा चोरले चोर्नको लागि पनि महिनौदेखि उसले रिसर्च गर्छ। यस्ता हाम्रा यी रिसर्चका सिद्धान्तहरू सबै हावा खान्छ। उसले आफ्नै मेथोडोलोजीबाट रिसर्च गर्छ, को कतिखेर आउँछ कतिखेर जान्छ, ग्याप कहाँनिर छ, अनि कहाँनिर यसको सम्पत्ति छ, यसको स्ट्याटस के हो होइन, कहाँबाट आयो, सारा स्टडी गरेपछि च्याक्क पारेपछि बच्चा लिन स्कुल गएको बेला 10 मिनटको दूरीमा स्कुल गएको बेला होइन 10-20 मिनट अथवा 5-10 मिनट भित्रमा उसले आफ्नो काम तमाम गर्न सक्छ। यो फिबल माइन्डेड भन्ने यसलाई होइन, त्यो फिबल माइन्डेडको सिद्धान्त अहिलेको सन्दर्भमा पनि आलोचित छ। बरु स्ट्रङ माइन्डेड चाहिँ अपराधी हुन्छन् भन्ने कुरो भ्रष्टाचारीहरू होइन, यहाँले भन्दै हुन्थ्यो अघि, अथवा चाहिँ जे चोरीकै कुरो पनि यसमा बुझ्न सकिन्छ। जे भए तापनि अब हामीले यो फिबल माइन्डेडलाई हेऱ्यौँ, त्यसपछि साइकिक एनालाइसिस। अब यो चाहिँ साइको एनालाइसिस पनि भनिन्छ, साइको डाइनामिक पनि भनिन्छ। यो खासमा यो सिद्धान्तको एसेन्स भनेको के हो भने इमोसनल डिस्टर्बेन्स आर कजेज अफ क्राइम। इमोसनल डिस्टर्बेन्स आर कजेज अफ क्राइम, यति हो यसको निष्कर्ष सार। इमोसनल डिस्टर्बेन्स, व्यक्तिको इमोसनल इन्टेलेक्चुअलिटी हुन्छ मान्छेसँग, त्यो उसको त्यो इन्टेलेक्चुअलिटीमा त्यो इमोसनलमा उसको डिस्टर्बेन्स आयो भने क्राइम हुन्छ। कसरी हुन्छ त भन्दा त्यो सिगमन्ड फ्राइड कुरासँग ल्याएर जोडेको हो। सिगमन्ड फ्राइडले अपराधको सम्बन्धमा व्याख्या गर्नलाई यो सिद्धान्त बनाएको होइन, जनरल साइकोलोजिकल उनको इन्टरप्रिटेसन हो। उनले 3वटा कुरो मान्छेमा हुन्छ भनेका छन्, इट, इगो र सुपर इगो। यसको डिसब्यालेन्स नै अपराध हो। इट भनेको एकदमै पुरा इच्छा, जे पनि गर्न मन लाग्यो होइन, मलाई इच्छा लाग्यो भने मेरो अगाडि किन बस्नुभएको होला भनेर उहाँलाई दिइहाल्न मन लागेको छ अहिले नै होइन। तर अब यो मेरो इड हो, एकदमै इड हो। तर मेरो चाहिँ सुपर इगोले के भन्छ भने यो क्लास हो होइन, पढाउँदैछ, ठाउँ बस्ने ठाउँ भएन त त्यो भएर उहाँ बस्नुभएको। मैले अहिले हानिस् भने तल अहिले यहाँ तँलाई कहाँ टिचर भन्छ, पुलिस आएर अहिले लिएर उहाँले चाहिँ हालिहाल्नुहुन्छ नि, जाहेर लगेर ठिङ्ग्राउँछ, त्यस्तो गर्नै हुँदैन भन्छ होइन सुपर इगो। अनि इगोले के भन्छ भने भित्र मलाई त अलिकति त थियो नि मन होइन, चाहिँ नबसेको भए हुन्थ्यो नि भन्ने कता कता लागेको नि त मलाई, मानौँ न। कल्पना है यो, फेरि वास्तविक होइन नि, माफ गर्नु होला मैले उहाँलाई चाहिँ उदाहरण पात्र बनाएँ, कल्पना मात्रै हो सजिलोको लागि। र इगोले के गर्छ भने ब्यालेन्स गर्छ क्या, त्यो मेरो इच्छा पनि अलिकति पूर्ति गरिदिन्छ है। केही हद छ म उहाँलाई तपाईँ यहाँ नबसेको भए चाहिँ हुन्थ्यो नि त सम्म भनेर सन्तुष्ट हुन सकौँला। यो यति भएपछि के हुन्छ, ब्यालेन्स भयो। त्यति पनि मैले भन्न सकिनँ भने मलाई भित्र त्यो तुस रहिरहन्छ,
कुनै न कुनै रूपमा आज नभए भोलि पर्सि अर्को दिन पनि मैले उहाँलाई यहीँ नै बसेको भेटेँ भने अस्ति पनि बसेको आज पनि बसेको भन्नु अझै बढी रिस उठ्ला। अर्को दिन उता कता हिँड्दाखेरि ठोक्यो अरे यहाँ भनेपछि त अब मलाई पुग्यो नि त। अनि त्यतिखेर चाहिँ मैले तलब दिन्छु होइन। त्यो चाहिँ के हो त भन्दाखेरि मेरो अपराध डिसब्यालेन्स, इमोसनल डिसब्यालेन्स। यसरी उनले चाहिँ यो खालको चाहिँ इमोसनल डिसब्यालेन्स भयो भने अपराध हुन्छ भन्ने एउटा निष्कर्ष निकालेको। अरू कुरा होइन, साइकोलोजिकल डिसब्यालेन्स चाहिँ अपराधको कारण हो। अब अर्को कन्डिसनको कुरा गर्छौँ हामी, इकोनोमिक एक्सप्लानेसन। के छ बुझ्दैछौँ हामी? एकदम सही छ सर, सही छ, सही अपराध जति हुन्छ यसकै लागि छ है। ठिक छ, अर्को इन्सपेक्टर आउला होइन, म सही नै भएर ल। अब हामीले इकोनोमिक एक्सप्लानेसन अफ क्राइम। हजुर इङ्ग्लिसमा पढाउनु होइन सर। अब इकोनोमिक एक्सप्लानेसनलाई हेर्नु है हामीले है। यो अपराधको कारण अब सबै दुखेर पढेर छ नि। अब कता लागौँ भने द्रव्यतिर लागौँ भन्यो है। यो द्रव्य नै सबै कुराको, द्रव्य पिचास भन्छ नि, द्रव्य नै सबै कुराको चाहिँ अपराधको चाहिँ कारण हो भनेको। पोभर्टी हो, गरिबी हो अपराधको कारण हो भने के हदसम्म हो नै होइन। सोसलिस्ट है। अर्को के छ त भन्दा व्हाइट कलर क्राइम लगायतका कुरा यसमा आउँछ है। र अब पोभर्टीको कुरो यसमा सुरुमा छ। पोभर्टी भनेको विपन्नता नै अपराधको मुख्य कारण हो भन्ने यसले गर्छ। किन त भन्दाखेरि नेसेसिटिज नोज नो ल। आवश्यकताले कानुन जान्दैन। मलाई भोक लागेको छ, कहाँ कानुनमा के लेखाएको छ मलाई के थाहा। कसैले खाना दिनु मैले पसलको चोरेर खाइदिएँ, मलाई के थाहा होइन। त्यतिखेर भोक लागेपछि मेरो भोकसँग सरकार हुन्छ भने जस्तै नेसेसिटी नोज नो ल। भ्रष्टाचारमा पनि हामी कुरा गर्छौँ नि, ग्रिड बेस र निड बेस हुन्छ, दुई खालको हुन्छ भ्रष्टाचार भनेर। निड बेस भनेको यही हो पोभर्टी। मलाई पुगेन, सरकारी जागिर हौँ, तलब थोरै छ, अनि अलिकति भ्रष्टाचार गर्छु भन्ने मेरो मानसिकता हो, मेरो निड बेस भयो होइन। ग्रिड बेस भनेको पुग्छ, सबै थोक छ होइन। मेरो पैतृक सम्पत्ति पनि छ, पहिला व्यापार स्यापार गरेको थिएँ, कमाएको छु, घर पनि राम्रै छ, तैपनि अझै बढाउँदै जाउँ न, अझै धेरै धेरै पार्दै जाउँ। भोलि पर्सि रिटायर भएपछि नेता हुनुपर्छ, अनि भोट गर्नलाई चाहिँ अलिकति पैसा पाड्नुपर्छ, त्यसलाई पनि पैसा चाहिन्छ नि मलाई, केही होला नि त। त्यो के हो त मेरो ग्रिड बेस, लोभमा आधारित है। त्यस्तै यो गरिबी चाहिँ पनि एउटा चाहिँ अपराधको कारण हो। कानुन जान्दैन गरिबीले, आवश्यकताले कानुन जान्दैन। निर्धनताले मान्छेलाई चाहिँ नैतिक रूपमा पनि कमजोर बनाइदिन्छ। अब नैतिकता रहँदैन त, नैतिक अनैतिक उसले छुट्याउँदैन। यो निर्धनता नै सबैभन्दा ठुलो कुरो हो भन्ने कुरो यसमा हेरिन्छ। माल्थसले जनसङ्ख्या अनियन्त्रित बढेमा अपराध पनि बढ्ने भन्ने कुरो यसमा देखाएको छ। त्यो जनसङ्ख्या बढ्दाखेरि के हुन्छ उनले भनेको, खाद्यान्न र जनसङ्ख्याको वृद्धि दरको रेसियो मिल्दैन। खाद्यान्न जनसङ्ख्या अङ्कगणित हिसाबले बढ्छ, खाद्यान्न ज्यामितीय हिसाबले मात्रै बढ्छ, बढ्न चाहिँ बढ्छ, म्याच हुँदैन, गरिबी हुन्छ अनि अपराध हुन्छ। यो कुरासँग यहाँ पनि जोडिएको छ। यो गरिबीलाई यति गरौँ, धेरै गरिबीमा बाँच्नु हुँदैन है। खाद्यान्न 1, 2, 3, 4 हुन्छ, जनसङ्ख्या 2, 4। सोसलिस्ट थ्योरीलाई हेर्ने, सोसलिस्ट थ्योरी यसमा कार्ल मार्क्सको कुरो छ। यिनको भनाइ के छ त भन्दाखेरि यो अपराधको स्रोत भनेकै पुँजीवादी समाज हो, यो समाजकै दोष छ भन्ने यिनको निष्कर्ष छ। पुँजीवादी समाजको अर्थव्यवस्थामा चाहिँ समाजमा के हुन्छ त भन्दा क्लास हुन्छ, तल र माथि, सम्पन्न र विपन्न वर्गमा विभाजित हुन्छ। यसरी दुई वर्ग भएपछि के हुन्छ, सङ्घर्ष हुन्छ। यो सङ्घर्ष नै के हो त अपराधको कारण हो। यिनले चाहिँ अपराधलाई यसरी सङ्घर्षमा लगेर जोडेको पाइन्छ। यो मार्क्सको फिलोसफी सबै यसमा पर्छ। पुँजीवादी समाजमा व्यक्ति स्वार्थमा लिप्त हुन्छ, व्यक्तिगत स्वार्थमा व्यक्ति चाहिँ मानिसहरू चाहिँ लिप्त हुन्छ। चम्चाले दिएर डाडुले लिन खोज्छ अरे, थोरै दिएर
उच्चतम प्रतिफल लिन खोज्छ होइन। हामी व्यवस्थापन भन्छौँ, डु मोर विथ लेस भन्छौँ, डु मोर विथ लेस। थोरै स्रोत साधनबाट, थोरै जनशक्तिबाट, थोरै समयमा होइन चाहिँ अधिकतम उपलब्धि हासिल गर्ने भने जस्तै यिनले चाहिँ के भनेको छ भन्दाखेरि न्यूनतम लिएर अधिकतम लिन खोज्छ र अरूलाई चाहिँ नोक्सान पारेर आफूले लिन खोज्छ। मजदुरप्रति सहानुभूति हुँदैन, गरिबहरू धनीप्रति अनि ईर्ष्या गर्छन् अनि वर्ग सङ्घर्ष हुन्छ र पुँजीवादी समाजमा हुने अपराध खास गरी दरिद्रता प्रेरित नै हुन्छ, निड बेस नै हुन्छ भन्ने यिनको निष्कर्ष छ। लालच प्रेरित पनि हुन्छ, निड बेस पनि अपराध हुन्छ। त्यही स्ट्रक्चरले, सोसियल स्ट्रक्चरले गर्दा यस्तो भएको हो भन्ने मार्क्सको कुरो छ। पेसागत अपराधहरू पनि व्हाइट कलर क्राइम भन्छौँ हामी, त्यसमा पनि यही स्ट्रगलको कारणले भएको हो भन्ने कुरो यसमा आउँछ। मार्क्सवालाई पनि यति गरौँ। अब इकोनोमिक प्रस्पेरिटी एन्ड क्राइम, ल अब गरिब हुनु अपराध थियो भने अब धनी हुनु अपराध भयो। हेर्नुहोस् है, विभिन्न एङ्गलबाट हामीले अपराधलाई छान्दैछौँ अहिलेसम्म। अब धनी हुनु अपराध, यसले के भन्छ त भन्दा सभ्य समुन्नत समाजमा अपराध बढी हुन्छ। जुन देश धनी छ, समृद्धि छ, त्यहाँ बढी होला। ट्रेडिसनल टाइपका क्लासिकल टाइपको अपराध नहोला, तर आधुनिक किसिमका अपराध बढी हुन्छ। भ्रष्टाचार होला, साइबर क्राइम बढी होला, सङ्गठित अपराधहरू बढी होला, सम्पत्ति शुद्धिकरण जस्ता अपराधहरू होला होइन, यस्ता खालको अपराध होला। तर के हुन्छ त भन्दा मात्र चाहिँ त्यो सभ्य समाज, समुन्नत भनिएका समाजमा नै अपराध बढी हुन्छ। त्यसो हुँदाखेरि गरिबमा त कति हुन्छ र थोरै हुन्छ, त्यो सानोतिना हुन्छ। धनीमा हुन्छ अपराध जति हुनु, धनी देशमा हुन्छ, धनी समाजमा हुन्छ। अमेरिका जस्ता मुलुकहरूमा अपराध झन् धेरै छन्, झन् अपराधबाट त्रस्त छन् त्यो मुलुक, त्यस्ता मुलुकहरू भन्ने कुरो यो थ्योरीको निष्कर्ष हो। अमेरिकामा जे जति अपराध हुन्छन् ती अभावबाट भएका अपराध होइनन् भन्ने निष्कर्ष यसमा छ। भावबाट भएका भन्ने बुझ्नु पर्यो। अभावबाट होइन भनेपछि केबाट भएछन्? भावबाट भएछन्। भाव भनेको हुनु, अभाव भनेको नट बी। अमेरिकामा चाहिँ अभावबाट होइन, भावबाट अपराध भएछ भन्ने यसमा आयो। मुलुकको आर्थिक समुन्नति जुन अनुपातमा हुन्छ नि, त्यही अनुपातमा अपराधको दर बढेन भने सो मुलुकको अपराधको दर घटेको वा स्थिर भएको मान्नु। आर्थिक समुन्नतिको हिसाबमा बढेन, जुन रूपमा आर्थिक समुन्नति भयो त्यही रूपमा अपराध बढ्दै गएन भनेदेखि त्यसलाई स्थिर भएको अथवा घटेकै मान्न चाहन्छ भन्ने यसले निष्कर्ष निकालेको छ। अपराधको कारण दरिद्रता, मानसिक दुर्बलता, समाजको दयनीय आर्थिक स्थिति हो भनी मान्नु गलत हो भन्ने यसमा छ। अब हामी जाउँ सेतो अपराध, सेतो व्हाइट कलर, श्वेत ग्रीवी अपराध। व्हाइट कलर भनेको यो ठ्याक्कै मेरै कलर हो, मैले गर्ने अपराध के हो त? व्हाइट कलर। अर्थात् जुन पेसा व्यवसायको लागि बनाएको कानुन छ त्यो कानुनको उल्लङ्घन गर्नु। जस्तो निजामती सेवाले, निजामती सेवामा रहेको कर्मचारीले निजामती सेवा ऐनको उल्लङ्घन गर्ने कुरो व्हाइट कलर भनेको भ्रष्टाचार जन्मेको सुरु भयो। यो खासमा व्हाइट कलर क्राइम भनेको ओरिजिनल्ली भन्दाखेरि ब्लू कलर र व्हाइट कलर दुईवटा कलर चाहिँ एकदम फ्याक्ट्री वर्कर काम गर्ने कामदारको चाहिँ तल्लो वर्गको चाहिँ निलो रङको हुँदै लुगा लगाउने निलो कलर हुने र माथिल्लो पदमा बस्नेको चाहिँ सेतो सर्ट लाउने र सेतो कलर हुने भएको हुनाले त्यो सेतो सर्ट लाउनेले गर्ने अपराधलाई चाहिँ त्यो व्हाइट कलर क्राइममा लिइन्छ। यो चाहिँ अब यसको चाहिँ डिफाइन कसरी गरिन्छ भने अ पर्सन विथ हाई सोसियो इकोनोमिक स्ट्याटस, सोसियो इकोनोमिक स्ट्याटस हाई भएको व्यक्तिले हु भायोलेट्स द लज, के त भन्दा म दोहोऱ्याउँला, designed to regulate his occupational activities. A person with high socio-economic status who violates the laws. कस्तो ल त भन्दाखेरि designed to regulate his or her, यहाँ his मात्रै रहेछ, मैले her गरेको है, his or her occupational activities, gender friendly
ल त्यो चाहिँ त्यो व्यक्तिको लागि बनाइएको कानुन चाहिँ त्यो पेसा व्यवसायसँग सम्बन्धित कानुनको उल्लङ्घन गर्ने अपराध। यसमा हामीले पारिभाषिक शब्दहरू यसरी लेख्न सक्छौँ। अ पर्सन विथ हाई सोसियो इकोनोमिक स्ट्याटस हु भायोलेट्स द लज डिजाइनेड टु रेगुलेट हिज अर हर अकुपेसनल एक्टिभिटिज। यसमा आउँछ जस्तो कार्टेलिङका कुराहरू पनि यसले समेट्छ। कार्टेलिङ गर्ने विषयहरू पनि व्हाइट कलर क्राइममा आउँछ। श्वेतकृमि अपराध गर्नेले आफू अपराध गरिरहेको छु भन्ने ठान्दैन अरे यसले। म कहाँ अपराधी हो, त्यो चोर नै पो अपराधी हो, त्यो ज्यान मार्ने पो अपराधी हो, म त यसो कमाएको पो हो त भन्छ होला त्यहाँ होइन। अपराध त कहाँ भन्नु त्यो भन्ठान्छ अरे। मैले अपराध गरिरहेको छु भन्ठान्दैन अरे उसलाई, त्यो मनमा त्यस्तो पर्दैन। अनि त्यसको असर पर्ने व्यक्तिले चाहिँ अपराध भएको पनि महसुस गर्दैन। ठ्याक्कै असर पर्ने व्यक्ति हुँदैन, स्पेसिफिक हुँदैन। भ्रष्टाचार हुन्छ कसलाई असर पर्छ, मलाई केही तत्कालै केही भइहाल्ने त होइन, तर कुनै न कुनै किसिमको असर त मलाई परेको हुन्छ, तर मैले थाहा पाउँदिनँ भनेको असर पर्ने व्यक्तिले पनि त्यो असर महसुस गर्दैन भनेको पीडित पक्ष हुँदैन। त्यसमा देखेर प्रत्यक्ष पीडित पक्ष भनौँ यसलाई। यसको नेचर चाहिँ नेचर यही हो नि त, हामीले कानुन उसकै लागि बनाएको कानुन देवानी प्रवृत्ति कि फौजदारी बिल्कुलै फौजदारी। देवानी अपराध हुँदैन। देवानी चाहिँ विषयवस्तु अलग हो, हामी खालि फौजदारी कुरो मात्रै गर्छौँ। देवानी प्रकृतिको यसलाई मानिँदैन। भ्रष्टाचार देवानी होइन है, यसलाई चाहिँ फौजदारी नै मानिन्छ। र अब यो श्वेतकृमि अपराध मान्नुपर्ने र मान्नु नपर्ने पनि विभिन्न तर्कहरू छन्। यो के त भन्दाखेरि अपराध मान्नुपर्ने तर्कले के भन्छ भने गर्न नहुने कार्य हो भनेर जानेरै गर्छ नि त, त्यसो हुँदा अपराध हो। त्यस्तो कार्यमा समाजले असर परिरहेको हुन्छ नि त, पीडित किन नहुने, पीडित हुन्छ। सोसियो इकोनोमिक क्राइम पनि भनिन्छ भनेर चाहिँ यसलाई लिइन्छ। साँघुरो अर्थमा चाहिँ यसलाई चाहिँ उपभोक्ता विरुद्ध गर्ने अपराधहरू पनि व्हाइट कलर क्राइममा पर्छन्। परम्परागत अपराधहरू यसमा पर्दैनन् यस अन्तर्गत। र विस्तृत अर्थमा उच्च घरानाका व्यक्तिहरूले अघि हामीले परिभाषामा भने जस्तै सबै प्रकारका आर्थिक सामाजिक फाइदा लिने एलाइटहरूले चाहिँ परम्परागत अपराध गर्ने कुराहरू पनि यसलाई विस्तृत अर्थमा त लिइन्छ। तर पनि खास गरी भ्रष्टाचार अथवा शक्तिको आडमा गरिने यस्ता अपराधहरूलाई चाहिँ व्हाइट कलर क्राइमको रूपमा लिइन्छ। यसका केही विशेषताहरू छन्। समाजका सम्पन्न प्रतिष्ठित उच्च ओहदाका व्यक्तिले गर्ने अपराध एउटा विशेषता हो भने पेसा व्यवसायको सिलसिलामा गरिन्छ। यो पेसा व्यवसायको सिलसिलामा गरिन्छ। धन प्रतिष्ठान र शक्तिका आडमा गरिन्छ। धन प्रतिष्ठा र शक्तिका आडमा गरिन्छ। समाजमा परोक्ष रूपमा यसले चाहिँ नकारात्मक असर पुर्याउँछ। परोक्ष र अपराध पत्ता लगाउन गाह्रो हुन्छ। सजिलै चोरी गरे जस्तो, ज्यान मारे जस्तो सजिलो गरी यसको अपराधको चाहिँ इन्भेस्टिगेसन हुन सक्दैन। अपराधीले आफ्नो कार्य औचित्यपूर्ण भएको दाबी गर्छ, डिफेन्स दिन्छ। यति कुरा मैले व्हाइट कलरमा निवेदन गरेँ। अब कम्पेरिजन अफ ट्रेडिसनल क्राइम विथ व्हाइट कलर क्राइम भन्ने पनि छ। यसमा चाहिँ अब परम्परागत अपराध र श्वेतकृमि अपराधमा के फरक छ, म छोटो फरक यहाँलाई सुनाउँछु। परम्परागत अपराध भनेको, ट्रेडिसनल क्राइम भनेको समाजको उत्पत्तिदेखि नै थियो, कुनै न कुनै रूपमा थियो, अपराध थियो। समाजमा फौजदारी कानुन थिएन होला, तर समाजले मानेको अपराध थियो, नैतिक स्ट्यान्डर्डको उल्लङ्घन गर्थे मान्छेले। भनेदेखि श्वेतकृमि अपराध के भने समाज अलिक विकास हुँदै गएपछि जन्मेको, अलिक पछाडि जन्मेको विषय हो। परम्परागत अपराध भनेको हत्या, चोरी, बलात्कार यस्ता विषयवस्तु भयो भने श्वेतकृमि भनेको कालोबजारी अथवा चाहिँ भ्रष्टाचारी, मिसावट गर्ने विषयहरू चाहिँ श्वेतकृमि अपराधमा पर्छन्। परम्परागत भनेको शारीरिक, मानसिक गरिबी, अशिक्षा, बेरोजगारी, यी अघि हामीले पढेका यी कारणहरू भए भने अब यसमा चाहिँ श्वेतकृमिमा चाहिँ खास गरी उच्च महत्त्वाकांक्षी भएपछि, अझ धनी हुने चाहना भएपछि, अधिक सुखको खोजी त अपराधमा पनि हुन्छ। अधिक सुखको खोजी, अलिकति मात्रा बढो भने व्हाइट कलर हुन्छ। ब्लू कलर भनेको श्रमिक भए, समाजका व्हाइट कलर भनेको समाजको मध्यम तथा उच्च वर्गबाट हुने अपराध हो। व्हाइट कलर भनेका मालिक भए। यसका आधारभूत फरकहरू यति गरे। अब युनिट 6मा हामीले सोसियोलोजिकल एक्सप्लेनेसनलाई हेरौँ। अपराधको समाजशास्त्रीय व्याख्या गर्नु। यसमा डिसअर्गनाइजेसन, एनोमी, डिफरेन्सियल एसोसिएसन र इन्भाइरोमेन्ट हेरिन्छ।
अब यस अन्तर्गत सामाजिक अस्तव्यस्तताको सिद्धान्त भन्छ एउटा द थ्योरी अफ सोसियल डिसअर्गनाइजेसन भन्छ। यसमा सेन्ट्रिक जोन कुरो पनि छ। यो सामाजिक अस्तव्यस्तता अर्थात् डिसअर्गनाइजेसन थ्योरीले के भन्छ भने नि अपराध हुन अब हामीले छोडिदिउँ, अब पैसाको कुरो पनि छोडौँ। अब हामी यहाँ समाजमा हुने विशृङ्खलतातिरको कुरामा जाउँ। मान्छेको मनमा हुने विशृङ्खलताका कुरा गर्दैछौँ अघि होइन, पैसाको कुरो गऱ्यौँ। अब हामी समाजभित्र हुने उथल पुथल अडबडको कुरा यसमा आउँछ। सामाजिक अस्तव्यस्तता अपराध सिर्जना गर्ने मूल आधार हो। जब समाजमा अस्तव्यस्तता हुन्छ तब समाजमा अपराध जन्मन्छ भन्ने यसको निष्कर्ष हो। आफ्नो स्वार्थमा केन्द्रित भएर चाहिँ स्वच्छन्दतापूर्वक क्रियाशील चाहिँ हुन्छन् होइन, हुँदाखेरि चाहिँ यस्तो आफ्नो स्वार्थमा मात्रै केन्द्रित हुन्छन् मान्छेहरू र मनपरी रूपमा चाहिँ क्रियाशील हुँदाखेरि समाजमा के निस्किन्छ त भन्दा एउटा जुन सिस्टमले चल्नुपर्ने हो त्यो सिस्टम ब्रेक हुन्छ, अस्तव्यस्त हुन्छ सोसाइटी, तब त्यहाँ अपराधले जन्म पाउँछ। व्यक्ति जसरी अस्तव्यस्त हुन्छ कहिलेकाहीँ त्यस्तै समाज पनि अस्तव्यस्त हुन्छ है भन्ने कुरो यसमा आउँछ। समाजलाई केले अस्तव्यस्त बनाउँछ भन्ने कुराहरू यस अन्तर्गत हेरिन्छ। जस्तो कि कहिलेकाहीँ 81 जनसङ्ख्या घटबड, रोग, महामारी, अहिले भनौँ न हामीलाई पनि कता कता त्रासदी छ, त्यसको मात्रा यहाँ बढ्दै जाओस्, यस सोसाइटीमा केही न केही अस्तव्यस्तता हुन्छ। 72 सालमा भूकम्प गयो, त्यो भूकम्पको बेला पनि समाजमा एक खालको अस्तव्यस्तता आयो, अपराध भयो नि। हामीलाई नै एक्सपिरियन्स छ त्यो अपराध के समय सक्यो र कसैलाई ढिलो हुन्छ भने यहाँ अब शैक्षिक रूपमा बाँधेर राखेर उद्देश्य होइन है। यसरी चाहिँ जनसङ्ख्या घटबड हुने, रोग आउने अथवा कुनै प्राकृतिक अथवा दैविक विपत्ति प्रकोपहरू आयो भने समाजलाई चाहिँ अस्तव्यस्तता बनाउँछ। जनसङ्ख्या घट्ने कुराले पनि अस्तव्यस्तता हुन्छ, कहिलेकाहीँ बढ्ने कुराले हुन्छ, कहिले बसाइसराइले हुन्छ। मान्छे एउटा एक किसिमले सेटल भएर बसिरहेका हुन्छ, कतैबाट चाहिँ एउटा समुदाय आउँछ, त्यो समाजमा त्यो समाजै नबुझेको खालको समुदाय हुन्छ। त्यो नयाँ समुदाय र पुरानो समुदायको बिचमा कन्फ्लिक्ट होला, अनि त्यहाँ एक किसिमको चाहिँ वैमनस्य सुरु हुन्छ, अनि समाजमा चाहिँ अस्तव्यस्तता सुरु हुन्छ र अपराधहरू बढ्छ भन्ने यो सिद्धान्तको चाहिँ मान्यता रहेको छ। यो अस्तव्यस्ततालाई यति गरौँ। अर्को एनोमिक थ्योरी छ। एनोमिक थ्योरीले के भन्छ भने सामाजिक तथा नैतिक स्तरमा कमी आउने भन्छ। यसले स्ट्यान्डर्ड हुन्छ सोसाइटीको, एउटा चाहिँ सोसियल स्ट्यान्डर्ड हुन्छ र मोरल स्ट्यान्डर्ड हुन्छ, त्यसमा चाहिँ कमी आउँछ भन्ने कुरा इमानुएल दुर्खेफ लगायतका चाहिँ विद्वानहरूले यसमा कुरो गरेका छन्। उनीहरूले कुरो गर्दाखेरि अपराध भनेको त्यही हो जो समाजले अपराध हो भन्छ भन्ने कुरा यिनको निष्कर्ष हो है। क्राइम्स भनेको चाहिँ के त भन्दा समाजले जे कुरालाई अपराध हो भन्छ त्यही अपराध हो भन्ने कुरो यसमा आउँछ। भने अपराधको परिभाषा समाजको विकाससँगै अनन्त रूपमा परिवर्तित हुँदै जान्छ। समाज विकाससँगै परिभाषाहरू परिवर्तन हुन्छ र चाहिँ त्यो स्वतन्त्रताको दुरुपयोग प्रसङ्ग यहाँ पनि आउँछ। व्यक्तिले स्वतन्त्रताको दुरुपयोग गरेर चाहिँ गर्यो भने यसमा चाहिँ यो अघि भनेको स्ट्यान्डर्डमा सोसियल एउटा चाहिँ मापदण्ड हुन्छ, एउटा नैतिक मापदण्ड हुन्छ। त्यो मापदण्डमा कमी आउँदाखेरि एनोमी हुन्छ, अप्रतिमान भन्दो रहेछ नेपालीमा यसलाई। एनोमी भएपछि अपराध हुन्छ भन्ने कुरो यसमा इमानुएल दुर्खेफको कुरो छ भने रोबर्ट मर्टन लगायतका विद्वानले पनि यसलाई पुष्टि गरेका छन्। सामाजिक मान्यताको निर्दिष्ट गरिदिएको बाटो छोडी अरू तरिकाले लक्ष्य प्राप्त गर्ने, समाजले यसरी जाँदाखेरि चाहिँ हुन्छ भन्ने एउटा स्ट्यान्डर्ड बनाएको हुन्छ, त्यो स्ट्यान्डर्डलाई ब्रेक गरेर अरू उसले मन पर्यो, अघि हामीले भन्यौँ स्वच्छन्द भएर अगाडि बढ्यो भने त्यहाँनिर चाहिँ अपराध हुन्छ। के हुन्छ अरे भनेदेखि लक्ष्य र मार्ग हुन्छ। लक्ष्य मार्ग उद्देश्य भनौँ न। लक्ष्य के त भन्दाखेरि लक्ष्यको धनी हुने लक्ष्य, मार्ग के त भन्दाखेरि व्यापार व्यवसाय गर्ने है, एक्सपोर्ट इम्पोर्ट गर्ने, यो खालको चाहिँ कुनै मार्ग अवलम्बन गऱ्यो भने अपराध हुँदैन।
लक्ष्य र मार्गको बिचमा तालमेल हुनुपर्छ। लक्ष्य धन्याउने ठिक छ, राम्रो लक्ष्य हो, तर वैधानिक मार्गबाट गयो भने अपराध हुँदैन। लक्ष्य धन्याउने तर अपराधबाट चाहिँ सम्पत्ति आर्जन गर्ने, भ्रष्टाचार गर्ने भयो भने अब अपराध हो। त्यसरी चाहिँ मार्ग पनि सही हुनुपर्छ, लक्ष्य मात्रै सही भएर भएन। मार्ग ठिक छ तर लक्ष्य गलत भयो भने पनि अपराध हुन्छ भन्ने यिनको निष्कर्ष छ। लक्ष्य र मार्ग चाहिँ बिग्रियो भने एनोमी हुन्छ। यसलाई यति गर्नु। अब डिफरेन्सियल एसोसिएसन थ्योरी, यो इन्ट्रेस्टिङ छ, यो महत्त्वपूर्ण पनि छ। डिफरेन्सियल एसोसिएसन थ्योरी पछिसम्म पनि काम लाग्छ। यो एकदम जीवित छ, यसलाई धेरै आलोचना गरिराख्नु पर्दैन, अलिअलि आलोचना त भएको होला। तर डिफरेन्सियल एसोसिएसनले के भन्छ भने अपराध भन्ने कुरो सिक्ने कुरो हो। जसरी व्यक्तिले अरू कुरा सिक्छ, व्यक्तिले आखिर सिक्ने नै हो, जन्मेदेखि सिकेर उसले गर्ने हो, हरेक कुरा सिकेर ऊ अगाडि बढ्छ भनेदेखि कुनै न कुनै पोइन्टमा उसले अपराध पनि सिक्छ। भनेको अपराधको कारण सिकाइ हो भन्ने नै यसको निष्कर्ष हो। सिकाइ कसरी त भन्दाखेरि हुनसक्छ एक सिटिङबाट उसले नसिक्ला, झट्ट कसैले अपराध गरेको देख्दैमा नसिक्ला, टेलिभिजनमा झट्ट अपराध गरेको देखाउँदैमा नसिक्ला, एकपटक कोही अपराधीसँग सङ्गत गर्दैमा उसले तत्कालै अपराध नसिक्ला। उसको चाहिँ त्यसको टाइम, उसको फ्रिक्वेन्सी, कति उसले त्यसलाई चाहिँ कन्ट्रिब्युट गर्छ, कति उसँग चाहिँ उसको चाहिँ सम्बन्ध रहन्छ, कतिपल्ट उसले त्यस्ता घटनाहरू हेर्छ, कतिपल्ट त्यस्ता घटना सुन्छ, कतिपल्ट त्यस्ता घटनामा चाहिँ इन्भल्भ हुन्छ, यी कुराहरू फरक पार्ला। तर सिकाइ त सिकाइ नै हो भन्ने यसको निष्कर्ष हो। यसमा चाहिँ एडविन सदरल्यान्डकै कुरो आउँछ। जीवन अवधिमा अनेक थरी व्यक्ति, परिस्थिति, घटना, अवस्थासँग मान्छेले साक्षात्कार हुनुपर्छ। त्यस्तो हुँदाखेरि जानेर नजानेर कुनै किसिमको छाप पर्छ। त्यो छापको निरन्तरता भयो भने अपराध हुनसक्छ, हुन्छ भन्ने यो सिकाइ नै हो। अरू कुरा होइन, अपराध भनेको सिकाइबाट हुन्छ भन्ने यसको निष्कर्ष हो। सिकेर गरिन्छ, यो वंशानुगत क्रमबाट प्राप्त हुने व्यक्ति होइन, देखेर सुनेर सिकेर चाहिँ यो हुन्छ। सञ्चारका साधनले यसमा चाहिँ मतियारका भूमिका खेल्छन्, सहयोगीका भूमिका खेल्छन्, सहयोग गर्छन् भनेको कानुनी परिभाषा लचिलो। यिनको एउटा भनाइ के पनि छ भने इन्ट्रेस्टिङ छ। कानुनको परिभाषा हेर्छ अपराधीले, यिनको आशा हेर्दाखेरि कानुनमा कहाँनिर चाहिँ लुप होल छ, त्यो लुप होल टेकेर चाहिँ अपराध गर्छ भन्ने पनि यसमा यो डिफरेन्सियल एसोसिएसन थ्योरीमै हेर्नुपर्ने हुन्छ। कानुनको परिभाषामा भएका कमजोरीलाई टेकेर अपराध गर्छ। सिक्ने कुरा यति हो। अब इन्भाइरोमेन्टल थ्योरी, वातावरणको कुरो, यो सिद्धान्तले सामाजिक अस्तव्यस्तता भन्ने अघिको सिद्धान्त थियो, त्यही सिद्धान्तलाई नै समर्थन गर्छ। यसमा धेरै कुरा छैन। अपराधको केन्द्रबिन्दु भनेको चाहिँ वातावरण भनेको चाहिँ वातावरण सिद्धान्तमा अपराधको केन्द्रबिन्दु भनेको औद्योगिक बस्तीलाई रिसर्चरहरूले औद्योगिक बस्ती, स्लम एरिया भन्छौँ नि हामी, त्यो स्लम एरिया नै अपराधको चाहिँ केन्द्रबिन्दु हो। बसाइसरी आएका हुन्छन् मान्छेहरू, प्रवासीहरू हुन्छन् र नयाँ मान्छेहरू पनि हुन्छन्, पुराना मान्छेहरू पनि हुन्छन्, अनि नयाँ पिँढी कुसङ्गतमा चाहिँ फस्छ। यी कुराहरूबाट चाहिँ अपराध वातावरणले गर्दाखेरि कस्तो वातावरण बन्छ समाजमा, त्यही किसिमले अपराध हुन्छ भन्ने कुरो यसमा हेरिन्छ। सहरीय वातावरण भनेको अरू फिजिकल इन्भाइरोमेन्टको कुरो होइन, नेचुरल इन्भाइरोमेन्टको कुरो होइन। यहाँ चाहिँ सहरीकरणको वातावरण, औद्योगिकरणको वातावरण, बसाइसराईको वातावरण, स्लम एरियाको वातावरण, यस्ता तत्त्वहरूबाट चाहिँ अपराध फरक पर्छ भन्ने कुरो आउँछ, अपराध हुन्छ भन्ने कुरो देखिन्छ। अब अर्को मल्टिपल कजेसन थ्योरी, यो एउटा निष्कर्ष पनि हो, यो सधैँ जीवित रहिरहन्छ होइन, बहु हुन्छ। अघिसम्मका सिद्धान्तहरू के भन्दै थिए भने वान एन्ड ओन्ली मै हुँ अपराधको कारण, मै हुँ भन्दै थिए। अब यो सिद्धान्तले के भन्यो भने तिमीहरू एक्लै होइनौ अपराधको कारण। अपराधको कारण धेरैवटा कुराहरूबाट मात्रै अपराध हुन्छ, एउटै कारणले मात्रै अपराध हुन्छ भनेर निष्कर्ष निकाल्न हुँदैन। व्यक्तिगत वा समाजमा रहेका नकारात्मक तत्त्वहरू, नेगेटिभ एलिमेन्टहरूको कुरो, मानिसमा हुने उत्तेजनाका कुराहरू, अनि जस्ता कुराहरूले मान्छेमा सिर्जना हुने चाहिँ मनसाय, अपराध प्रतिको मनसायका कुराहरू,
जस्ता कुराहरू यसमा हेरिन्छ। अब यसमै मल्टिपल कजेसनमा हेर्दाखेरि हेनरीको फेरी ले वंशानुक्रम, प्रकृति, समाजमा पारेको प्रभाव जस्ता कुराहरू हेनरीको फेरीले यसमा गरेका छन्। मल्टिपल कजेसनमा मानसिक चाहिँ असमञ्जस्यता, खराब सङ्गत, विकृत परिवार जस्ता कुराहरू पनि अपराधका कारण हुन्छन् भन्ने यसमा आउँछ। अब यसमा के त भन्दाखेरि मानिसको काम, क्रोध, लोभ, मोह, अहङ्कार जस्तो कारणले आत्मसंयम, अनुशासन गुमाउने कुराहरू पनि यसमा पर्छन्। अब विभिन्न कारणहरू के हुन्छ अपराधका भन्दाखेरि परिवार पनि एउटा कारण हो भन्छ यसले। स्कुल, विद्यालय अथवा काम गर्ने ठाउँ अथवा आफू धेरैजना मान्छे भएको ठाउँमा जाने चाहिँ कुरा। अर्को मास मिडियाहरू पनि अपराधको कारण हुन्छ। अर्को रेसिजम पनि अपराधको कारण हो भन्ने यसमा बोलिन्छ। तथापि रेसिजमलाई अहिले कुनै पनि हालतमा स्वीकारिँदैन। पर्टिकुलर रेसको मान्छे अपराधी हुन्छ, अरू हुँदैन, यो हुन्छ त्यो हुँदैन भन्ने एउटा विषयवस्तु यसले समेटेको हुनाले यो अहिले ह्युमन राइट्स पर्सपेक्टिभबाट पनि रेसिजमलाई ग्राह्य मानिँदैन। र धेरैवटा कारणबाट अपराध हुन्छ, एउटै मात्रै कारण अपराध हो भनेर निष्कर्ष निकाल्ने आधार हुँदैन भन्ने यो सिद्धान्तको सार हो। अब 8औँमा हेरौँ। अब यसमा चाहिँ पनिसमेन्टको कुरो छ, दण्डको कुरो, थ्योरी अफ पनिसमेन्ट। पनिसमेन्टको कुरो गर्दाखेरि 3 प्रकारले यसलाई हेर्न सकिन्छ। दण्डात्मक सिद्धान्त, उपचारात्मक सिद्धान्त र रोकथाममूलक, प्रिभेन्टिभ। 3वटा अप्रोचबाट यसलाई चाहिँ दण्डका सिद्धान्तलाई हेर्नुपर्छ। दण्डात्मक सिद्धान्त अन्तर्गत प्रायश्चितको सिद्धान्त, प्रतिकारको सिद्धान्त, हतोत्साहको सिद्धान्त र निरोधको सिद्धान्त पर्छ। भनेदेखि उपचार, दोस्रो उपचारको सिद्धान्त रिफर्मेटिभ थ्योरी हो। यसले चाहिँ अपराधीलाई सुधार गर्नुपर्छ भन्ने मान्यता राख्छ। र अघि नै भनेको तेस्रो सिद्धान्त दण्डात्मक पहिलो, उपचारात्मक दोस्रो। दण्डात्मकमा हामीले चाडा भन्यौँ, उपचारात्मक दोस्रो यो रिफर्म गर्ने, अपराधीको रिफर्म गर्ने कुरोसँग सम्बन्धित छ। तेस्रो भनेको रोकथाममूलक, यो भनेको प्रिभेन्टिभ भनेको यसले चाहिँ समाजमा अपराधै हुन नदिने तर्फको कदमलाई विशेष फोकस गर्छ। पनिसमेन्टको कुरा गर्दैछौँ हामी। सिद्धान्त 3 किसिमले क्लासिफाई गरौँ। मैले एकचोटि सरल दोहोऱ्याइदिन्छु। दण्डात्मक भनौँ, उपचारात्मक भनौँ, रोकथाम भनौँ। तेस्रो रोकथाम भनेको प्रिभेन्सन हो। प्रिभेन्सन इज बेटर देन क्योर हो। सेकेन्डमा दोस्रो उपचार भनेको रिफर्म गर्ने, अपराधीलाई अहिले हामीले मोडर्न एप्रोचमा जुन अपराधीलाई सुधार गर्नुपर्छ, समाजमै राख्नुपर्छ, प्रोबेसन दिनुपर्छ, प्यारोलमा छोड्नुपर्छ, सजाय स्थगन गर्नुपर्छ, सजायका विकल्पहरू खोजिनुपर्छ, रात्रिकालीन जेल हुनसक्छ अथवा सप्ताहन्तको जेलमा राख्ने विषयवस्तु हुन सक्छन् र सुधार गृहहरूमा पठाउने कुराहरू। यी चाहिँ के हुन्छ भन्दाखेरि अपराधको सुधारात्मक र त्यसभन्दा पहिलो दण्ड। मैले यो दण्डलाई पनि धेरै गरिनँ, मैले दण्डको कुरो यहाँलाई बताइदिएको छु, यसभित्र रहेर विश्लेषण गर्नु होला। दण्डात्मक, उपचारात्मक र रोकथाममूलक। दण्डात्मकमा चारवटा भने मैले प्रायश्चितको सिद्धान्त, प्रतिकार, हतोत्साह र निरोधात्मक सिद्धान्त। त्योभन्दा महत्त्वपूर्ण विषय अब तल आउँछ कि भनेर मैले यसलाई वेट गरेको है। अब यसमा पनिसमेन्टको च्याप्टर छ 9मा, क्यापिटल पनिसमेन्ट। क्यापिटल पनिसमेन्टको कुरो गर्दाखेरि यहाँले परीक्षाको दृष्टिकोणबाट है, परीक्षाको दृष्टिकोणबाट के बुझ्नु होला भने क्यापिटल पनिसमेन्ट, हाम्रो संविधानले त क्यापिटल पनिसमेन्टलाई 47 सालको संविधानबाटै एबोलिस गरिसक्यो है। क्यापिटल पनिसमेन्ट हुँदैन, तथापि कहिलेकाहीँ समाजमा यस्तो घटनाहरू घट्छ जसले गर्दाखेरि त्यो तपाईँ हामीलाई नै पनि, हाम्रै विद्यार्थीलाई पनि ओहो क्यापिटल पनिसमेन्ट त चाहिँदै रहेछ जस्तो लाग्छ है। तर के छ दुनियाँमा भने अब मानव अधिकारका सिद्धान्त आयो। हामी त फेरि अत्यन्त मानव अधिकार फ्रेन्डली, हामीले त मानव अधिकारमा थोरै पनि तलमाथि गर्दैनौँ होइन। त्यसो हुँदाखेरि
यो लाइफ मान्छेको दिने कुरामा त 47 सालको संविधानबाटै हामीले गरिसकेका छौँ। तर पनि कहिलेकाहीँ ती विषयवस्तुहरूले छुन्छ। यस्तै तपाईँलाई भूमिका दिएर आउन सक्छ, कुनै परिस्थिति देखाएर प्रश्नहरू गर्न सकिन्छ है। त्यस सम्बन्धमा कसरी बुझ्नु होला भनेदेखि जस्तो एउटा विगतमा एउटा घटना घटेको छ। ख्याति श्रेष्ठ है, ख्याति श्रेष्ठको हत्या भएको थियो। अत्यन्त निर्दयी क्रूर तरिकाले हत्या भएको थियो। इतिहासमै नेपालमा त्यति साह्रो चाहिँ क्रूर निर्दयी तरिकाले त्यो घटना भएको थिएन। र त्यो घटना घटिसकेपछि सोसाइटीले के माग्यो त भन्दाखेरि यो चाहिँ के नाम वीरेन साक्यलाई चाहिँ फाँसी दिनुपर्छ, मृत्युदण्ड हुनुपर्छ भन्ने सोसाइटीको ठुलो माग थियो। तथापि के थियो हाम्रो संविधान, हाम्रो कानुन मृत्युदण्ड दिन सक्ने थिएन, दिँदैन पनि थियो। तर सोसाइटीले एउटा आवाज त उठाएन होइन। त्यो आवाजले चाहिँ के गर्यो त भन्दाखेरि अहिले हामीले अपराध संहिताहरू बनाउँदाखेरि सजायमा अलिकति सोच्नलाई त्यो सोसियोलोजिकल एप्रोचले, त्यो सोसियोलोजिकल एउटा चाहिँ मागले अलिकति फरक पनि ल्यायो। कसरी ल्यायो त भन्दाखेरि आजन्म कैदको व्यवस्था गर्नु, आजन्म कैदको हामीले व्यवस्था गर्नु। जन्मभर चाहिँ उसको जीवित रहन्छ, उसको जिउ छ भने कारावासमै बस्न सक्ने केही अपराधहरू डिटरमाइन गर्यो। र जन्म कैदको हदलाई पनि बढाएर 20बाट 30मा लाने प्रस्ताव गयो। 20बाट 30मा लाने प्रस्ताव गयो। यो अन्तर्राष्ट्रिय रोम विधान, यो आइसिसीको विधानमा पनि 30 वर्ष कारावासको सजाय जन्म कैदको व्यवस्था थियो। र मान्छेको चाहिँ आयु पनि होइन बढेको हुनाले, लाइफ एक्सपेक्टेन्सी पनि बढेको हुनाले 20 होइन 30 गर्नुपर्छ भन्ने प्रस्ताव गएकोमा 20 पनि नगरौँ 30 पनि नगरौँ भनेर व्यवस्थापिका संसदबाट आएको होइन। व्यवस्थापिका संसद भनेको व्यवस्थापिका पनि होइन, संसद पनि होइन, दुईटैको भने जस्तै दुईटाको एभरेज गरेर चाहिँ त्यसलाई कम्प्रोमाइजमा 25 वर्ष आयो। तर के त भन्दाखेरि आजन्म कैदको व्यवस्था गर्यो। समाजले आवाज उठाउन पाउँछ, राइट हो समाजको। संविधानमा त्यस्तो छ, होस् नबोलौँ चुप लाग्यो भन्ने होइन। सोसाइटी इज फर्स्ट। संविधानको पनि ग्राउन्ड नाम के हो त सोसाइटी हो। त्यो संविधानको आधार पनि के हो सोसाइटी हो। समाजले, जनताले आफै बनाएको नि त। त्यसो हुँदाखेरि आवाजहरू उठाउन पाउँछन्। त्यो खालको प्रसङ्ग जोडेर पनि आउन सक्छ। त्यसो हुँदा त्यस्ता कुराहरूले रिफर्म हुँदै जान्छ। समाजले मागौ भोलि भनेदेखि जन्म त्यो यो चाहिँ मृत्युदण्ड हुन पनि सक्छ। समाजको आवश्यकताले कानुन बन्ने हो। तर पनि समाजले पनि अब अन्तर्राष्ट्रिय मानवाधिकारका मान्य सिद्धान्तहरू पनि छन्, त्यसलाई पनि मध्यनजर गरेर यो आजन्म कैद र 25 वर्षको व्यवस्था गरिएको भन्ने कतै लेख्नुपर्ने प्रसङ्ग तपाईँलाई आउन सक्छ भनेर मैले यो संक्षिप्त विश्लेषण सुनाएँ। क्यापिटल पनिसमेन्ट अब मैले यसको अरू डिटेल कुरा फर र एगेन्स्टमा हामीले स्कुल पढ्दादेखि नै डिबेट गरेको हुनाले होइन यसमा धेरै कुरा गरिदिएँ। अब क्यापिटल पनिसमेन्टका प्रत्येक प्रिजनको कुरो छ है। प्रिजनको कुरोमा हाम्रोमा अब प्रिजनको सन्दर्भमा अब रिफर्मको लागि अहिले बनेका संहिताहरूले धेरै हदसम्म प्रयास गरेको छ। प्रिजनलाई रिफर्म गर्ने सम्बन्धमा कारागारको सट्टा वैकल्पिक चाहिँ कैद सजायका व्यवस्थाहरू र बालबालिकालाई कैद स्थगन गर्ने कुराहरू, कैद न्यूनतम कैदहरूलाई कैदमा बस्ने अवधिलाई चाहिँ रकमै तिरेर बाहिर बस्ने कुराहरू, सप्ताहन्तमा हप्ताको 1 दिन मात्र जेल जाने, राति मात्रै जेलमा बस्ने, यी विभिन्न किसिमले चाहिँ कैदका विकल्पहरूमा चाहिँ हामीले अहिले नेपालको कानुनले व्यवस्था गरेका छ। प्रोबेसन र प्यारोलमा चाहिँ व्यक्तिलाई छोड्ने, अदालतले त्यसलाई निगरानी गर्ने व्यवस्था पनि छ। तथापि यो प्रोबेसन र प्यारोल बोर्ड गठन गर्ने भनिएको छ। यो प्रोबेसन र प्यारोल बोर्ड गठन भइ नसकेको हुँदाखेरि त्यो खालको रिफर्म, त्यो खालको चाहिँ सुधारात्मक अप्रोच अवलम्बन गर्नलाई अहिलेसम्म हामीले स्पेस पाएको छैन। जेलको कारागारको सम्बन्धमा गरेको अहिलेको कानुनी व्यवस्था जुन सुधारोन्मुख कानुनी व्यवस्था छ त्यसलाई यथाभूत हुबहु रूपमा कार्यान्वयन गर्न सक्ने अवस्था छैन। ती निकायहरू प्रोबेसन र प्यारोल बोर्डको गठन र त्यस अन्तर्गत प्रोबेसन प्यारोल अफिसरको नियुक्ति यथाशक्य चाँडो भएर त्यो रिफर्म, जेल रिफर्म समेतका चाहिँ सुधार ल्याएको अहिलेको कानुनी व्यवस्थालाई कार्यान्वयनमा लैजानुपर्ने आजको आवश्यकता हो भन्ने कुरा चाहिँ
यहाँहरूले परीक्षामा यसो कतै पारिदिनु भयो भने प्रोबेसन र प्यारोल बोर्ड भनेको चाहिँ के भने प्रिन्सिपल्ली प्रोबेसन भनेको अदालतले सानातिना अपराधीहरू सानोतिनो कसेल गरेको व्यक्तिहरूलाई जेलमा कारागारमा नपठाएर प्रोबेसनमा राख्ने एउटा शर्त तोकेर तिमीलाई कैदको सजाय चाहिँ हो 5 वर्ष भएको छ तर तिमीलाई 5 वर्ष अहिले कैद कार्यान्वयन नगर्ने तिमी घर जाऊ अथवा यो काम गर यो एरियामा बस यति समयमा यहाँ रिपोर्टिङ बुझाऊ अथवा हाम्रो प्रोफेसर अफिसरले तिम्रो निगरानी गर्छ तिमी चाहिँ सदाचारमा रहौ अन्य कुनै अपराध नगर आदि इत्यादि चाहिँ नियमहरू एउटा चाहिँ शर्तहरू तोकेर त्यो व्यक्तिलाई छोडिन्छ र त्यसको निगरानी गरिन्छ र उसले त्यो शर्त पालना गर्यो भने उसलाई तोकिएको त्यो कैद भुक्तान भएको मानिन्छ यदि शर्तको उल्लङ्घन गर्यो भने उसलाई अघि निर्धारण गरिएको चाहिँ कैदमा लगेर राखिन्छ त्यसलाई चाहिँ प्रोबेसन भनिन्छ प्रिन्सिपल्ली प्यारोल भनेको चाहिँ कारागारमा गइसकेपछिको व्यक्तिलाई चाहिँ आचरणमा सुधार आउँदै गएपछि चाहिँ उसलाई चाहिँ उसका चाहिँ रेकर्डहरू हेरेर केही निश्चित शर्त यसै गरी शर्त राखेर त्यहाँ कारागारमा भएको चाहिँ बोर्डले प्यारोल समितिले अथवा प्यारोल अफिसरले उसलाई चाहिँ घर जान दिने शर्त तोक्छ फेरि केही शर्तहरू उल्लङ्घन भएको खण्डमा बाँकी तिम्रो कैद अवधि चाहिँ फेरि ल्याएर हाल्छौँ भन्ने खालको व्यवस्था गर्नुलाई चाहिँ प्यारोल भनिन्छ यो प्रोबेसन र प्यारोल सम्बन्धी व्यवस्था छ हाम्रो यसको मापदण्डहरू बनाउने नीति बनाउने र यसका चाहिँ विज्ञहरू नियुक्ति गर्ने कर्मचारीहरू नियुक्ति गर्ने काम प्रोबेसन प्यारोल बोर्डले गर्छ त्यो बोर्डको गठन नेपाल सरकारले गर्छ त्यो बोर्डको गठन भइसकेको छैन त्यो बोर्ड गठन भएपछि यो खालको अघि हामीले भने जस्तो किसिमको चाहिँ सजायलाई अल्टरनेटिभली लान सकिने स्थिति हुन्छ र जेलको जुन चाहिँ अब दुर्व्यवहार छ अथवा जेलमा भइरहेको जुन चाहिँ हामीले भोग्नु परिरहेको एक खालको चाहिँ पीडा समस्या छ त्यो कम हुँदै जान्छ त्यहाँ हुने जनसङ्ख्या कम हुँदै जान्छ र जेलका सङ्ख्याहरू किनभने कारागार नै अन्तिम विकल्प सबै कुरा सुधार गर्ने कारागारै हो भन्ने कुरो अहिलेको समयमा निष्कर्ष निस्केको छैन कारागारले केही हदसम्म नेगेटिभ इम्प्याक्ट पनि पारेको छ के अरे पहिलोचोटि अपराध गर्ने सानातिना अपराध गर्ने बाल बिजाइ गर्ने व्यक्तिहरूलाई ती चाहिँ पटक्कै अपराधी रेसिडिभिस्टहरूसँग लगेर चाहिँ एकै ठाउँ राखिन्छ त्यो इन्भाइरोमेन्टले झन् क्रिमिनल भएर आएको छ उद्देश्य थियो रिफर्म गर्ने कारागारमा पछुताउँछ बेकारमा मैले गरेछु अब त म राम्रो मान्छे हुन्छु 5 वर्षपछि घर जान्छु असल नागरिक हुन्छु भनेर भन्छ भनेर पठाएको झन् चाहिँ बिओजी डन भएर डन भएर आउँछ त्यो खालको स्थिति नहोस् भन्नका लागि यी सुधारका अवलम्बनहरू पहिलेको हाम्रो चाहिँ कानुनमा पनि आएको स्पेलिङ बिजनको कुराहरू मैले प्र्याक्टिकल कुरा भने केही थ्योरिटिकल कुरा यहाँ छन् यहाँले हेर्नु नै ओके सर अब